अब यो प्याराग्राफ फर्म्याटिङ भनेको के हो? सिम्पली हाम्रो चाहिँ प्याराग्राफ फर्म्याटिङमा प्याराग्राफ अलाइनमेन्टमा हाम्रो चारवटा अलाइनमेन्ट पढ्छौँ। एउटा अलाइन लेफ्ट, सेन्टर, राइट र जस्टिफाई। यसलाई हामी सर्टकट कीमा Ctrl+L फर लेफ्ट अलाइनमेन्ट, Ctrl+E फर सेन्टर अलाइनमेन्ट, Ctrl+R फर राइट अलाइनमेन्ट र Ctrl+J फर जस्टिफाई अलाइनमेन्ट। जसलाई हामी यहाँ माथि पनि देख्न सक्छौँ। यो प्याराग्राफ ट्यागमा यो सुरुको लेफ्ट अलाइनमेन्ट भयो, यो बिचमा छ मिलेको, सो यसलाई सेन्टर अलाइनमेन्ट भनिन्छ। यो राइटतिरलाई राइट अलाइनमेन्ट भनिन्छ र यो दुवैतिर चाहिँ सेम भएकोलाई हामी के भनिन्छ? जस्टिफाई भनिन्छ। सो यो चारवटा अलाइनमेन्टलाई हामी प्रयोग गर्छौँ। त्यसको लागि मैले सम्पूर्ण शिक्षक साथीहरूलाई एउटा डमी टेक्स्ट ल्याउनको लागि मैले अनुरोध गरेँ। सो अब हामी प्र्याक्टिकल सेसनमा जान्छौँ। सो इक्वल रेन्ट भनेको यो डमी टेक्स्टको लागि हामीले एउटा फङ्सन हो। यो फङ्सनद्वारा हामीले डमी टेक्स्टलाई ल्याउन सकिन्छ। जस्तै मैले अहिले चारवटा प्याराग्राफ, प्रत्येक प्याराग्राफ चाहिँ 7-7वटा सेन्टेन्स भएको मैले एउटा डमी टेक्स्ट ल्याउनु पर्यो। जस्तो रेन्ट भनेको कुनै एउटा डमी टेक्स्ट ल्याउनको लागि हामीले यो फर्मुलाको प्रयोग गरिन्छ। यो फो भनेको अगाडिले के जनाउँछ भन्दा यो चाहिँ तपाईको नम्बर अफ प्याराग्राफ्स भने पछाडिकोले नम्बर अफ सेन्टेन्स भन्ने डिनोट गराउँछ। सो चारवटा प्याराग्राफ, प्रत्येक 7-7वटा सेन्टेन्स भएको मैले चारवटा प्याराग्राफ ल्याउनको लागि मैले यो रेन्डम टेक्स्टको प्रयोग गरेको छु। सो मैले यसलाई इन्टर गरेँ। अब यो इन्टर गर्ने बित्तिकै हजुरले यहाँ के देख्नुहुन्छ भन्दा जस्तो मेरो यो वर्डको पेजमा डिफ्रेन्ट यो बक्सहरू देख्न सक्नुहुन्छ। हजुरले तिरमिर यो डट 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 भएको एउटा डटेड लाइन देख्न सक्नुहुन्छ। यो डटेड लाइन हामी किन राख्छौँ भन्दा हामीले कुनै पनि काम गर्ने बेलामा यो प्रत्येक डटेड लाइनमा हामीले प्याराग्राफ भनेको कस्तो भन्दा कुनै एउटा लाइनबाट हामी इन्टर की प्रेस गरेर अर्को लाइनमा गयौँ भने त्यसलाई हामी प्याराग्राफ भनिन्छ। जस्तै अहिले मैले यहाँ हेर्नुहोस् त यो बीचमा चाहिँ यो प्याराग्राफ, यो दुईटा पनि के हो त? यो एउटा प्याराग्राफ भयो, यो पनि एउटा अर्को के भयो त? प्याराग्राफ भयो। सो यो प्याराग्राफलाई डिनोट गराउनको लागि यो बोर्डर लाइनले चाहिँ यो टेक्स्ट बाउन्डरी भनिन्छ। यो बोर्डर लाइनले हामी यो प्याराग्राफमा छ भनेर हामीलाई डिनोट गराउँछ। अब सुरुमा मैले हजुरहरूलाई यो बोर्डर लाइन किन आवश्यक छ, कहाँबाट ल्याउने, यो कन्टेन्टमा जाँदैछु। ल अब यो सुरुकोमा हामी जहाँ इन्टर गर्नुहुन्छ, इन्टर गरेपछि नयाँ प्याराग्राफ भयो के। जस्तो हेर्नुहोस् त यो एउटा प्याराग्राफ रहेछ, यो अर्को रहेछ, यो अर्को रहेछ, यो अर्को रहेछ, यो अर्को र यो अर्को। यसरी हामी इन्टर कीलाई प्रेस गर्यौँ भने नयाँ लाइनमा जान्छौँ। नयाँ लाइनमा जानुको मतलब के हो त? त्यो प्याराग्राफ हो। अब हेर्नुहोस् यहाँ क्लिक अन द फुट अथवा फुटर भनेर लेखेँ। अब यो प्याराग्राफ होइन यो, किनकि मैले यो लेख्दा अर्को लाइनमा आएको हो, यो नयाँ लाइनमा आएको हो। यो टेक्स्ट ऱ्यापिङ भएर नयाँ लाइनमा आएको यो वर्डको फिचर्स हो। जब मैले यसलाई इन्टर प्रेस गर्छु बल्ल हामी के गर्छौँ त? प्याराग्राफलाई चेन्ज गर्छौँ। सो यो इन्टर काम चाहिँ टु चेन्ज द प्याराग्राफ। अब यो लाइन बाउन्डरिज किन आवश्यक छ भन्दा हामीले लेखेका टेक्स्टहरू चाहिँ ठिक बाउन्ड्रिजमा छ कि छैन चेक गर्नको लागि यो टेक्स्ट बाउन्ड्रिजको हामीलाई आवश्यक पर्छ। सो टेक्स्ट बाउन्ड्रिजमा कसरी ल्याउने यसलाई मैले अब प्रिन्ट स्क्रिनमा गएर Ctrl+P गरेँ भने यो बाउन्ड्रिज आउँछ कि आउँदैन? पहिलो मैले यहाँ Ctrl+P गर्दैछु। अब हेर्नुहोस् है, यहाँ Ctrl+P गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई 100% गराउँछु। अघि जुनमा तपाईँको टेक्स्ट बाउन्ड्रिज थियो यो प्रिन्ट गर्दा यो टेक्स्ट बाउन्ड्रिज आउँदैन, किनकि यो वर्डले दिएको फिचर्स हो। हामी टाइप गर्ने बेलामा कुन प्याराग्राफमा छौँ त्यो थाहा पाउनको लागि हामी टेक्स्ट बाउन्ड्रिजको प्रयोग गर्छौँ। यो एकदमै इम्पोर्टेन्ट कहाँनिर हुन्छ भन्दा जब हामी क्वेसन पेपर टाइप गर्छौँ त्यसमा नयाँ लाइनमा जाँदा कुन प्याराग्राफ हो, कुन नयाँ लाइन हो त्यसलाई थाहा पाउनको लागि हामी त्यसको प्रयोग गर्छौँ। अब त्यसपछि गएर टेक्स्ट बाउन्ड्रिजलाई हामी कसरी ल्याउने? सो सम्पूर्ण शिक्षक साथीहरूलाई मैले तपाईको कम्प्युटरमा यदि अफिस 7 चलाउनु भएको छ भने अफिस बटन छ, यहाँ एउटा गोलो बटन छ, अफिस बटन भनिन्छ त्यसलाई।
त्यो अफिस बटनमा क्लिक गर्नु होला। यदि अफिस 7 भन्दा माथिको भर्सन चलाउनु भएको छ भने फाइल मेनु छ यहाँ एउटा, यो फाइल मेनुमा हजुरहरूले क्लिक गर्नु होला। अब हामी टेक्स्ट बाउन्ड्रिजलाई ल्याउँदै छौं। सो फाइल मेनुमा क्लिक गर्नुस्। अब यहाँ क्लिक गरिसकेपछि यदि तपाईको अफिस 7 छ भने यतापट्टि साइडमा ओड अप्सन भन्ने आउँछ है। सो पहिलो स्टेप अफिस बटनमा क्लिक गर्ने, यस्तो आउँछ हजुरलाई अप्सन्स बारहरु आउँछ, मेनुहरु आउँछ, कमान्डहरु आउँछ, मेनु कमान्डहरु। यदि अफिस 7 छ भने यतापट्टि साइडमा ओड अप्सन आउँछ, त्यो हेर्नु होला हजुरहरूले। यदि अफिस 7 भन्दा माथिको भर्सन प्रयोग गर्नु भएको छ भने अप्सन भन्ने कमान्ड छ, यो अप्सन्स कमान्डमा हजुरहरूले क्लिक गर्नु होला। ल हेर्नुस्, यो अप्सन्स कमान्डमा आइसकेपछि हामी एडभान्स फंक्सनमा आउँछौं। यो माइक्रोसफ्ट वर्डको हजुरहरूलाई के जिज्ञासा म छिटो छु भने हजुरहरूले चाहिँ च्याट बक्समा लेखिदिनु होला, म च्याट बक्सलाई सकेसम्म रिभ्यू गर्नेछु। र यो एडभान्स अप्सनमा आइसकेपछि हामी ओड अप्सन्समा आइसकेपछि हामी अब एडभान्समा जान्छौं। सो पहिलो स्टेप भनेको अफिस बटनमा क्लिक गर्ने, अप्सनमा जाने, अनि हामी यो एडभान्स भन्ने यो टुल छ, यो एउटा सानो कमान्ड छ, यो एडभान्स कमान्डमा हामी जान्छौं। हेर्नुस् है, यो एडभान्स कमान्डमा गइसकेपछि हामीले ल्याउन खोजेको कुरो के? हामीले ल्याउन खोजेको कुरो टेक्स्ट बाउन्ड्रिज हो। सो अब बिस्तारै यसलाई स्क्रोल डाउन गर्दै जानुस्। स्क्रोल डाउन गर्दै गएपछि तपाईले यहाँ एउटा के देख्न सक्नुहुन्छ भन्दा सो डकुमेन्ट कन्टेन्ट भन्ने एउटा टाइटल देख्न सक्नुहुन्छ है। यो टाइटल सो डकुमेन्ट कन्टेन्ट भन्ने यो टाइटल देख्न सक्नुहुन्छ हो। यो टाइटलमा गएर हामी हेर्दै जाउँ त यहाँ के देख्नुहुन्छ हजुरले? सो टेक्स्ट बाउन्डरिज भन्ने देख्नुहुन्छ हो। यो एउटा चेक बक्सलाई क्लिक गर्नुभयो भने हजुरको टेक्स्ट बाउन्डरिजहरु तपाईको कोडमा एपियर हुन्छ। यो अफिस 7 मा पनि हुन्छ। अफिस 7 मा मैले भने हजुरहरुलाई अफिस 7 को लागि अफिस बटनमा क्लिक गर्नुभयो भने यता राइट ह्यान्ड साइड तिर एउटा विन्डोज खुल्छ। त्यो विन्डोजमा यतै कतैपट्टि वर्ड अप्सन्स भन्ने छ हजुरहरुको, यो वर्ड अप्सनमा जान सक्नुहुन्छ। सो यो टेक्स्ट बाउन्ड्रिज कहाँनिर हुन्छ भन्दा एडभान्समा गएर सो डकुमेन्ट कन्टेन्ट भन्ने यो जुन देख्नुहुन्छ हजुरहरुले हो, यो सो डकुमेन्ट कन्टेन्टमा गएर हामी सो टेक्स्ट बाउन्ड्रिजमा जाँदाखेरि हामी के देख्न सक्छौं त भन्दा एडभान्स अप्सनलाई देख्न सक्छौं। जस्तै यहाँ हेर्नुस् सो टेक्स्ट बाउन्ड्रिज भन्ने छ, मैले यो रेड पेनले मार्क गरेको छु, र यो सो डकुमेन्ट कन्टेन्ट भन्ने छ। सो यो दुईटा कन्टेन्टलाई हामी के गर्न सक्छौं त चेक लगाउनु पर्यो। यो मेन टपिक्स भयो, तल आएर चेक लगाउनु पर्यो। यति गरिसकेपछि अब हजुरले यसलाई के गर्दिनुस् त ओके गर्दिनुस्। ल ओके गर्देपछि हजुरको कम्प्युटर्समा पनि टेक्स्ट बाउन्ड्रिज आउँछ। ल अब अर्को कुरो, अघि हामी के गर्दै थियौं? अलाइनमेन्टको कुरा गर्दै थियौं। ल हेर्नुस् यो प्याराग्राफमा क्लिक गरेको यहाँनिर आयो, सेन्टर अलाइनमेन्ट हो। अब कन्ट्रोल प्लस एल गर्नुभयो भने लेफ्ट अलाइनमेन्टमा आउनुहुन्छ हजुरले, कन्ट्रोल प्लस ई गर्नुभयो भने सेन्टर अलाइनमेन्टमा, र कन्ट्रोल प्लस आर गर्नुभयो भने हजुरले के गर्नुहुन्छ त राइट अलाइनमेन्टमा आउँछ। अब यसको मतलब के त नि, जस्तो तपाईलाई कुनै पनि कन्टेन्टहरु लेफ्टबाट लेख्नु पर्नु छ, जस्तै मैले लेफ्टबाट लेख्नु पर्यो, हेलो अल मेम्बर गुड आफ्टरनुन, लेफ्टबाट लेख्नु पर्यो। मैले लेफ्ट अलाइनमेन्टको प्रयोग गर्ने। अब होइन मलाई यो सेन्टरमा लेख्नु पर्ने छ, जस्तो स्कुलको नाम लेख्नु पर्यो भने हामी सेन्टरमा लेखिन्छ। जस्तै श्री बिन्दवासिनी सेकेन्डरी स्कुल भनेर यो सेन्टरमा लेखिन्छ नि, हामीले क्वेशन पेपर गर्ने बेला त्यो केसमा हामी सेन्ट्रल अलाइनमेन्टको प्रयोग गर्ने। र यसको सर्टकट के हुन्छ त हजुरलाई कन्ट्रोल प्लस। अनि कुनै कन्टेन्टहरु जस्तै सिग्नेचरहरु गर्नु पर्यो भने हजुरलाई चाहिँ अब राइट तिर कुनै कन्टेन्टहरुलाई सो अप गर्नु पर्यो भने हजुरले डिफरेन्ट क्वेशन्सहरु देख्न सक्नुहुन्छ। जस्तै हामीले जस्तै यो
डेमो क्वेसनहरु आउँछ नि एससी को लागि, त्यहाँनिर हजुरको यहाँ जस्तै सीई जस्तै एसबीआर 101 अथवा 22 यस्तो आएको हुन्छ। सो यो केसमा कतिपय शिक्षक साथीहरूले के गर्नुहुन्छ भन्दा यसलाई टेक्स्ट बक्सको प्रयोगद्वारा गएर टेक्स्ट बक्सलाई ल्याएर यहाँनिर ल्याएर राख्नुहुन्छ, त्यो गर्नु पर्दैन। हामीले के गर्नुपर्छ त कन्ट्रोल आरलाई प्रेस गर्यो भने यो राइट अलाइनमेन्टमा जान्छ। राइट अलाइनमेन्टको मतलब के हो, जस्तै मैले जस्तै कन्ट्रोल आर छ, अब मैले यहाँ गएर कन्ट्रोल आर गरेँ, कन्ट्रोल आरमा गएर मैले खेमराज पौडेल लेखेँ भने मेरो कन्टेन्टहरु कहाँबाट सुरु हुन्छ त राइटबाट सुरु हुन्छ। सो राइटबाट सुरु गर्नको लागि हामीले के को प्रयोग गर्छौं त राइट अलाइनमेन्टको प्रयोग गर्छौं। अनि हामी अब राइट अलाइनमेन्टको प्रयोग बुझ्नुभयो। लेफ्ट भनेको लेफ्टबाट सुरु गर्न, सेन्टरबाट सुरु गर्नको लागि सेन्टर अलाइनमेन्टको प्रयोग गरिन्छ। अनि त्यसपछि गएर राइटबाट सुरु गर्नको लागि राइट अलाइनमेन्टको प्रयोग गरिन्छ भने अब जस्टिफाई कस्तो बेलामा प्रयोग गरिन्छ। थोरै म यो प्याराग्राफलाई सिलेक्ट गरेर हजुरलाई जस्टिफाईको मतलब बुझाउँछु। जस्तै मैले यति प्याराग्राफलाई सिलेक्ट गरेँ, त्यसै सिलेक्ट गर्ने डिफ्रेन्ट टेक्निक्सहरु छ। मैले आज यो सिलेक्टको टेक्निक्सलाई ल्याएको छैन, आज म क्वेशन पेपरमा मात्रै जाँदैछु। सो यो सिलेक्ट गर्नको लागि हामी यो कन्टेन्टलाई हामी माउसकै कर्सरद्वारा सिलेक्ट गर्न सक्छौं। अगाडि स्टार्टिङ पोइन्टमा क्लिक गरेर शिफ्ट बटनको प्रयोगद्वारा इन्डिङ पोइन्टमा क्लिक गरेर सिलेक्ट गर्न सक्छौं। हामीसँग डिफ्रेन्ट तरिकाहरु छन् सिलेक्ट गर्ने। अब हेर्नुस्, मैले यो लेफ्ट अलाइनमेन्टमा छ। लेफ्ट अलाइनमेन्ट भनेको लेफ्टतिरबाट सुरु भएको, लेफ्टतिरबाट सुरु भएपछि लेफ्टतिरको पर्सन सबै मिलेर आएको हुन्छ। जस्तै टी टी वाई पी सबैको एउटै पोजिसन छ नि, हैन? हो, यो लेफ्ट अलाइनमेन्ट भयो। सेन्टर गरे भने सेन्टरतिर मिलेको हुन्छ, राइट र लेफ्टतिर नमिलेको हुन सक्छ। यो सेन्ट्रल अलाइनमेन्ट कस्तो बेला गरिन्छ भन्दा कभर पेजहरु बनाउने बेलामा हामी सेन्ट्रल अलाइनमेन्टको प्रयोग गरिन्छ। अब राइटतिर मिलेको लेफ्टतिर मिलोस् नमिलोस् मतलब छैन भने हामी राइट अलाइनमेन्टको प्रयोग गरिन्छ, जुनमा चाहिँ राइटतिर मिलेको हुन्छ तर लेफ्टतिर के हुँदैन त मिलेको हुँदैन। र यो जस्टिफाई भनेको कन्ट्रोल प्लस जे ले हामी जस्टिफाई गर्छौं। सो कन्ट्रोल जे लाई मैले प्रेस गरे भने यो जस्टिफाई हुन्छ। जस्टिफाई भनेको राइटतिर पनि मिलेर आएको, लेफ्टतिर पनि मिलेर आएको। सो यो कन्टेन्टलाई हामी जस्टिफाई भन्छौं। सो पहिलो चरणमा मैले हजुरहरुलाई प्याराग्राफ फर्म्याटिङ अन्तर्गत कन्ट्रोल एल, कन्ट्रोल ई, कन्ट्रोल आर र कन्ट्रोल जे को कामलाई मैले हजुरहरुलाई देखाएँ। सो मैले के कन्टेन्टहरु सिकाएर भ्याए, मैले ती कन्टेन्टलाई रेड मार्किङ गर्नेछु। अब हामी लाइन स्पेसिङमा जान्छौं। के हो त नि यो लाइन स्पेसिङ भनेको? सो लाइन स्पेसिङ भनेको कुनै दुईटा लाइन बीचको स्पेस। हेर्नुस् है, यो दुईटा लाइन बीचको स्पेसलाई हामी के भनिन्छ? लाइन स्पेसिङ। सो अब मैले हेर्नुस् यति मात्रै लाइनलाई मैले प्याराग्राफलाई सिलेक्ट गरेँ। अब डाइरेक्ट हामी ट्रिपल क्लिक गरेर पनि होल प्याराग्राफलाई सिलेक्ट गर्न सक्छौं, अथवा माउसको सहायताले हामी होल प्याराग्राफलाई सिलेक्ट गर्न सक्छौं। सो ट्रिपल क्लिक, मैले यहाँ थोरै यहाँ लेखिदिन्छु। ट्रिपल क्लिक गर्यौं भने हामीले के गर्छौं त टु सेलेक्ट अ प्याराग्राफ। कुनै एउटा प्याराग्राफलाई सिलेक्ट गर्नको लागि हामी ट्रिपल क्लिक गर्यौं भने होल प्याराग्राफ सिलेक्ट हुन्छ। अब यो भयो हजुरलाई अलाइनमेन्टको प्रोसेस। अब लाइन स्पेसिङ भनेको यहाँ देख्न सक्नुहुन्छ हजुरले अप्पर एरो र डाउन एरो। सो यो अप्पर एरो र डाउन एरोमा गएर हामी क्लिक गर्नुभयो भने यहाँ प्रिडिफाइन लाइन स्पेसिङहरु देख्न सक्नुहुन्छ। अब हेर्नुस् है, यो 3 गरायो भने यो दुईटा बीच चाहिँ के भयो त लाइन स्पेसिङ यसरी आयो। अब 2.5 गर्नुस्, अलि घट्दै जान्छ, 2 गर्नुस्, अलि घट्दै जान्छ, 1.5 गर्नुस्, ठिक्क हुन्छ, 1.15 गर्नुस्, 1 गर्नुस्। यहाँबाट हामी लाइन स्पेसिङ गर्छौं। कतिपय प्रोजेक्ट प्रपोजलहरुमा हजुरले 1.15 लाई प्रयोग गर्नुहुन्छ, कतिपयले भने कतिपयले 1.5 लाई प्रयोग गर्नुहुन्छ र हामी क्वेशनको लागि हामी के गर्छौं त 1 को प्रयोग गर्छौं। सो अहिले मैले यसलाई 1 गराएँ।
यो थियो हजुरलाई लाइन स्पेसिङको बारेमा र यो लाइन स्पेसिङमा हेर्नुहोस् त यहाँ दुईटा कन्टेन्ट छ एउटा रिमुभ स्पेस बिफोर प्याराग्राफ र एड स्पेस आफ्टर प्याराग्राफ यो एड स्पेस आफ्टर प्याराग्राफ भनेको यो प्याराग्राफ पछि स्पेस एड गर्ने कि नगर्ने ल हेर्नुहोस् है कति स्पेस हामीलाई यो बिलो द प्याराग्राफ चाहिन्छ त्यो हामी क्लिक गर्यौँ भने यो प्याराग्राफ भन्दा तल के आउँछ त अलिकति स्पेस भएर आउँछ अब मैले यसलाई रिमुभ गरिदिएँ अनि यसलाई पनि मैले के गरिदिएँ रिमुभ गरिदिएँ रिमुभ गरेपछि यो दुईटाको स्पेसिङ के भयो त घटेर आयो सो हामी यसमा दुईटा कुरा सिक्यौँ एउटा लाइन टेक्निक सिक्यौँ र अर्को एड स्पेस बिफोर प्याराग्राफ स्लाइड गर्ने र एड स्पेस आफ्टर प्याराग्राफ अनि यहाँ अर्को कन्टेन्ट देख्न सक्नुहुन्छ लाइन स्पेसिङ अप्सन्स भन्ने अब यहाँ गएर हामीले अब स्पेसिङ कति राख्ने नर्मल्ली त हामी बिफोर 6 पिटी राख्छौँ अब लेफ्टमा कति राख्ने राइटमा कति राख्ने इन्डेन्सनहरू कसरी मिलाउने अनि त्यसपछि गएर लाइन स्पेसिङ गर्दा यो ह्याङ्गिङको कुराहरू अहिले म लिएर आउँछु एकछिनपछि कति राख्ने लाइन र पेज ब्रेकका कुराहरू यी सबै कुराहरू हामी कहाँबाट गर्न सक्छौँ त लाइन स्पेसिङ अप्सनमा नर्मल्ली हामीलाई यति कन्टेन्टले हामीलाई पुग्छ जुन अघि मैले माथिको यो कन्टेन्ट देखाएँ यो 1 देखि 3 सम्मको र रिमुभ स्पेस र एड स्पेसले आजको कन्टेन्टलाई हाम्रो यति नै पुग्छ सो मैले यतिमै जोड दिएँ खेम सर हजुर सर हजुर हरिप्रसाद गौतम सर भोजपुरदेखि अघिदेखि हात उठाइरहनु भएको छ केही छ कि सरलाई लिने के गरौँ हुन्छ हुन्छ सर हुन्छ म सरलाई अनम्युट गर्छु है त हरि सर हरिप्रसाद गौतम सर सर यसो गरौँ न सर उहाँले च्याट बक्समा लेख्न अनुरोध गरौँ सर च्याट बक्समा हामी धेरै साथीहरू छौँ 3 वटा रिप्लाई दिन्छौँ सर भनिरहनुहुन्छ त्यसो गर्दाखेरि छिटो हुन्छ सर हस् थ्याङ्क यू सर ह्यान्ड राइज गर्ने साथीहरूले च्याट बक्समा लेखिदिनु होला अनि समस्या पर्यो भने च्याट बक्स अहिले ओपन गरिरहेको छ अनि त्यसबाट हामी गरौँ न हुन्छ केम सर अगाडि बढ्नु त्यसो भए थ्याङ्क यू सर म अगाडि बढ्न फेरि पुनः चाहे ल अब यति गरिसकेपछि अब यो तपाईँको यो जुन सेडिङ देख्नु भएको छ यो सेडिङ भनेको यो कुनै पनि पर्टिकुलर सिलेक्टेड टेक्स्टलाई हामी सेडिङ गर्न सक्छौँ कुनै एउटा टेबलको सेललाई हामी सेडिङ गर्न सक्छौँ र कुनै एउटा प्याराग्राफलाई हामी सेडिङ गर्न सक्छौँ जस्तै मैले यो बिचको प्याराग्राफलाई अलिकति मोर एट्र्याक्टिभ बनाउनु पर्यो भने हामी सेडिङको प्रयोग गर्छौँ जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरले सेडिङ यहाँ गएर हजुरले कुनै एउटा पर्टिकुलर कलरलाई चुज गर्नुभयो भने यो चाहिँ के हुन्छ त यो होल प्याराग्राफमा चाहिँ यो तरिकाले सेडिङ हुन्छ सो यो प्याराग्राफ सेडिङ चाहिँ हामीले कुनै डकुमेन्ट्सलाई अलि एट्र्याक्टिभ गराउनु पर्यो भने सेडिङको काम गरिन्छ यो कस्तो बेला गरिन्छ भन्दा अहिले म हजुरहरूलाई एउटा क्वेसन्सलाई मैले थोरै जोड्न चाहे जस्तै मैले यहाँ हिजो एउटा इन्टरनेटबाट डाउनलोड गरेको पीडीएफ फाइललाई चाहिँ वो डकुमेन्ट्समा कन्भर्ट गर्दा एउटा क्वेसन पेपर सेट गरेको थिएँ खेम सर हजुर मैले अलिकति रोक्नुपर्ने भयो डट यो बोर्डर कहाँबाट भनेर च्याटमा लेख्नुभयो सर सँगसँगै बताइदिन मिल्छ कि भनेर ए यो डटेड बोर्डर मैले अघि पनि बताएको थिएँ म पुनः फेरि एकचोटि बताइदिन्छु सर है भयो होला कि लाइन कसरी आउँछ भन्नुभयो डटेड बोर्डरै भन्नुभयो होला डटेड बोर्डर पनि टेक्स्ट बोर्डर हो म यहाँ एउटा स्टेप पनि लेखिदिन्छु है सुरुमा फाइल मेनुमा जाने अप्सन्समा जाने अप्सन अथवा वर्ड अप्सन गोविन्द सर हेर्दै हुनुहुन्छ होला ल हुन्छ सर अगाडि बढौँ हुन्छ सर त्यसपछि एडभान्समा जाने अनि त्यसपछि गएर टेक्स्ट बाउन्डरिज भन्ने एउटा चेक बक्स हुन्छ त्यसलाई चाहिँ हामी चेक गर्ने सो म यसलाई गरेर पनि देखाउँछु सुरुमा फाइल मेनुमा जानु पर्यो त्यसपछि सेकेन्ड अप्सनमा क्लिक गर्नु पर्यो अनि मैले लेखेको स्टेप अनुसार जाँदैछु थर्डमा गए हामी एडभान्समा जानु पर्यो लानुहोस् है एडभान्सै छ र एडभान्स गइसकेपछि हामीसँग सो डकुमेन्ट कन्टेन्ट भन्ने यो देखाउँछ त्यहाँ गएर हामी
सो टेक्स्ट बाउन्ड्रिज भन्ने यहाँ देख्न सकिन्छ हामीले। मैले यसलाई अघि एनोटेट गरेर देखाएको पनि थिएँ, पुनः जोड्छु मैले यसलाई। सो यो सो टेक्स्ट बाउन्ड्रिज भन्ने यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यसलाई चाहिँ के गर्नु पर्यो, हामी चेक गरिदिनु पर्यो। यो चेक गरिदिइसकेपछि तपाईँको त्यो टेक्स्ट बाउन्ड्रिजहरू एपियर हुन्छ। अनि त्यसपछि हामीले के गर्नुपर्छ त भन्दा, अहिले मैले ड्रइङलाई क्लियर गरेँ। अब ओके बटनलाई प्रेस गरिदिनुहोस्, हजुरको यो टेक्स्ट बाउन्ड्रिजहरू यहाँ डिस्प्ले हुन्छ। यो टेक्स्ट बाउन्ड्रिज यहाँ मात्रै डिस्प्ले हुन्छ, तर प्रिन्ट गर्ने बेला डिस्प्ले हुँदैन। यसको मुख्य काम भनेको हामीले चाहिँ प्याराग्राफ कहाँ कहाँ चेन्ज गरियो भनेर थाहा पाउनको लागि हामी प्रयोग गर्छौँ। नर्मल्ली त हामीले त अब कस्तो केसमा प्याराग्राफ चेन्ज गरिएन भन्ने थाहा हुँदैन, त्यो थाहा पाउनको लागि यसको प्रयोग गर्छौँ। हाम्रो तपाईँको यो टेक्स्चुअल इन्फर्मेसनहरू कहाँदेखि कहाँसम्म हामीले युज गर्न पाउँछौँ, पेजमा कहाँदेखि कहाँसम्म लेख्न पाउँछौँ, त्यसको लागि हामी टेक्स्ट बाउन्ड्रिजको हामी प्रयोग गरेका हुन्छौँ। प्रिन्टमा आउँदैन, कन्ट्रोल पी अचाडेर एकचोटि हजुरले चेक गर्न सक्नुहुन्छ। प्रिन्टको लागि सर्टकट की हामीसँग कन्ट्रोल पी छ। जस्तै म हजुरहरूलाई यहाँ कन्ट्रोल पीलाई प्रेस गरेँ, हेर्नुहोस् त अब म एउटा मात्रै पेजलाई गर्छु। अघि मैले युज गरेको यो प्याराग्राफ हो, यो प्याराग्राफमा तपाईँको के छैन त, त्यो डटेड बोर्डरहरू आएको छैन। यो कुरो ढुक्क हुनुहोस्, हजुरको डटेड बोर्डरहरू आउँदैन। सरी। अनि म अघि हजुरहरूलाई यो टेक्स्ट को बारेमा कुरा गर्दै थिएँ, बोर्डरिङको कुराहरू। जस्तै हामीले यो सब्जेक्ट यो लेखिएको पाउनुहुन्छ नि हजुरहरूले, यो यस्तो केसमा चाहिँ हामीले के गरिन्छ भन्दा यहाँ गएर हामी बोर्डरिङहरू राख्न सकिन्छ। हेर्नुहोस्, टेक्स्ट बोर्डरिङहरू हामी यो क्वेसनलाई अलि मोर एट्र्याक्टिभ बनाउनको लागि हामी यो टेक्स्ट बोर्डरिङको यो सेडिङका कुराहरू हामी ल्याउँछौँ। सो यो सेडिङको प्रोसेसहरू हामीले यस्तो क्वेसन्समा यहाँनिर ल्याएर राख्न सक्छौँ, जसले गर्दा हाम्रो क्वेसन्सलाई मोर एट्र्याक्टिभ बनाउँछ। जस्तै म यसलाई कन्ट्रोल पीबाट देखाउन चाहे, हेर्नुहोस् त यति कन्टेन्टले गर्दा हाम्रो क्वेसनलाई मोर एन्ड मोर एट्र्याक्टिभ बनाउँछ। सो त्यो केसमा हामीले के प्रयोग गर्छौँ त भन्दा यो सेडिङको कन्सेप्टलाई ल्याउँछौँ। अब त्यसपछि गएर यहाँ बोर्डरिङको कुराहरू छन्। अब जस्तै यो प्याराग्राफमा मैले बोर्डरिङलाई प्रयोग गर्नु पर्यो। अब यो टेक्स्ट बाउन्ड्रिजलाई अहिले म केही बेर हटाउँछु, किनकि हजुरहरूलाई यो बोर्डरिङ नदेखिन सक्छ। सो म यसलाई थोरै हटाउँछु, केही बेरलाई हजुरहरूले हटाउनु पर्दैन, मैले हजुरहरूलाई सजिलो होस् भनेर हटाउँदैछु। जस्तै यो टेक्स्ट बाउन्ड्रिजलाई हटाएपछि कुनै पनि टेक्स्टहरू यहाँ देखिँदैन। अब हेर्नुहोस् है, मैले यति कन्टेन्टलाई मैले सिलेक्ट गरेँ, यहाँ बोर्डर देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो बोर्डरमा गएर हामी बटम बोर्डर गरियो भने तल मात्रै झर्काउँछ। यो क्वेसन पेपर हजुरले सेट गर्नुभयो, जस्तै क्वेसन पेपर सेट गरिसकेपछि यो पावर पोइन्ट स्लाइडलाई मैले थोरै अब यहाँ एउटा मैले कम्प्युटर क्वेसन्स भनेर यहाँ एउटा क्वेसन्स ल्याएको छु। जस्तै यहाँ हेर्नुहोस् है हजुरहरूले, यति क्वेसन्स पेपर हजुरले मानौ कि यसरी बनाउनु भयो। अब बनाएपछि यहाँनिर एउटा धर्का तान्नु पर्यो हामीले कतिपय शिक्षक साथीहरूले चाहिँ धर्का तान्दाखेरि कतिपयले त राम्रो नि गर्नुहुन्छ, एक्सपर्ट पनि हुनुहुन्छ यहाँ कतिपय साथीहरू। हामीले धर्का तान्ने बेलामा धेरै जसो मैले के पाउँछु भन्दा यो तरिकाले हामी धर्का तानिएको पाइन्छ, जसले गर्दा कहिले कहिले हाम्रो डकुमेन्टेसन बिग्रियो भने यो धर्का चाहिँ के हुनसक्छ, यताउता सर्न सक्छ। पेज साइजहरू हामीले मिलाइयो, फन्ट साइजहरू घटाइयो बढाइयो भने यो धर्काले काम नगर्न सक्छ। सो त्यो केसमा हामी यो धर्का युज गर्नु भनेको एकदमै ब्याड ह्याबिट हो, रङ कन्सेप्ट हो। सो त्यो केसमा हामी के गर्न सक्छौँ भन्दा यहाँ बोर्डरिङकोमा गएर यो बटम बोर्डर गरिदियो भने यसले अटोमेटिकली तलपट्टि बटम बोर्डर ल्याएर एउटा धर्का तानिदिन्छ। यति मात्रै होइन, तपाईँको यति कन्टेन्टलाई चाहिँ माथि र तल धर्का तान्नु पर्यो। तल र माथि धर्का तान्नु पर्यो भने हामी यही बोर्डरिङको कन्सेप्टमा गएर
बोर्डर एन्ड सेडिङ भन्ने अप्सन छ लास्टमा देख्न सक्नुहुन्छ हजुरले पहिला यो बोर्डरिङमा क्लिक गर्नु पर्यो र तलपट्टि आएर हामी बोर्डर एन्ड सेडिङ भन्ने अप्सन देख्नुहुन्छ यहाँ आइसकेपछि माथि क्लिक गरिदिनुस् तल क्लिक गरिदिनुस् यति दुईटा कन्टेन्टलाई क्लिक गरिदिनुस् यति दुईटालाई क्लिक गरेपछि ओके गरिदिनुस् त हजुरको के आउँछ त यो तरिकाले तल र माथि के आउँछ झर्काउँछ सो यो केसमा हामी बोर्डरिङको प्रयोग गर्छौं अहिले मैले यसलाई कन्ट्रोल जेड ले अन्डु गरेर हजुरहरुलाई जस्तै यही प्याराग्राफमा पनि मलाई चाहियो बोर्डरिङको कन्सेप्ट हामी के गर्छौं अब इंग्लिशमा क्वेशन टाइप गर्ने बेलामा कुनै एउटा हजुरले चाहिँ कुनै एउटा प्यासेजलाई चाहिँ बोर्डरिङ गर्नु पर्यो भने हामी यहाँ गएर आउटसाइड बोर्डर दिनुभयो भने यो तरिकाले हामी बोर्डरिङ गर्न सक्छौं यो तलपट्टिकोलाई मात्र दिन चाहनुभयो भने दुईटै प्याराग्राफलाई दिन चाहनुभयो भने दुईटै प्याराग्राफलाई सिलेक्ट गर्नुस् यहाँ जानुस् आउटसाइड बोर्डर गर्नुस् यो दुईटै प्याराग्राफमा हुन्छ सो सिलेक्टेड आइटममा पनि हामी के गर्न सक्छौं त बोर्डरिङको प्रयोग गर्न सक्छौं अब यसपछि गएर मैले हजुरहरुलाई लाइन स्पेसिङको कुरालाई मैले अगाडि लिएर गए त्यसपछि मैले प्याराग्राफ शेडिङको कुरालाई हजुरहरुलाई बताए र अर्को मैले बोर्डरिङ एन्ड शेडिङको कन्सेप्टलाई बताए अब म हजुरहरुलाई यो अन्तिम कन्सेप्ट सर्टिङको कन्सेप्टलाई बुझाइसकेपछि बुलेटिङ एन्ड नम्बरिङ तिर लिएर जाँदै छु सो यो सर्टिङ को कन्सेप्ट अब सर्टिङ भनेको अरेन्जिङ द डाटा आइटम आइदर इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर कुनै पनि डाटा आइटमलाई हामी एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा चेन्ज गर्नु पर्यो भने हामी सर्टिङको प्रयोग गरिन्छ जस्तै यहाँ हेर्नुस् जेब्रा छ वान छ अब मैले बीचमा के लेखिदिए भन्दा इगल लेखिदिए है मानौ त्यस्तै गरेर मैले टमाटो लेखिदिए अब यति वर्डहरु हामीसँग भए हेर्नुस् है अब यति वर्डलाई चाहिँ मैले अब के गर्नु पर्यो त सर्टिङ गर्नु पर्यो सर्टिङ भनेको अहिले मैले भने अरेन्जिङ द डाटा आइटम्स आइदर इन एसेन्डिङ अर इन डिसेन्डिङ अर्डर सो यसको लागि हेर्नुस् त यो बोर्डर भन्दा माथि A to Z एउटा डाउन एरो छ यसलाई हामी सर्ट भनिन्छ सो यहाँ गएर हामी क्लिक गर्यौं भने यो डायलग बक्स ओपन हुन्छ यो सिम्पल पपअप विन्डोज ओपन हुन्छ जसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्ट बाइ भन्ने अप्सन छ अब हजुरले प्याराग्राफ भनेको यो प्याराग्राफ हो किनकि सबैमा मैले इन्टर की को प्रयोग गरेको छु प्याराग्राफ द्वारा गर्न चाहनुहुन्छ कि हेडिङ द्वारा गर्न चाहनुहुन्छ कि फिल द्वारा गर्न चाहनुहुन्छ फिल भनेको यदि हामी टेबलहरु बनायौं भने त्यो टेबललाई फिलको रूपमा लिन्छ यसले सो अहिले हामी प्याराग्राफ बनाएका छौं प्याराग्राफ भनेको प्रत्येक एउटा वर्ड पछि इन्टर प्रेस गर्नुभयो भने त्यो एउटा प्याराग्राफ भयो है वर्डले त्यसरी बुझ्छ सो मैले यहाँ के गरे प्याराग्राफ अब टाइप के हो त नम्बरलाई गर्ने कि डेटलाई गर्ने कि टेक्स्टलाई यो तीनटा अप्सन छ मैले अहिले टेक्स्टलाई गरे अब ओके गर्दिनुस् हेर्नुस् त एप्पल बनाना कुकुम्बर इगल म्याङ्गो यो के भयो त A to Z सर्टिङ गरे यसले मेरो डकुमेन्ट्स अब पठाउँछु सो यो तरिकाले हामी सर्टिङ गर्न सक्छौं अब जस्तै हेर्नुस् है मैले अब यो अहिले यो तपाईको चाहिँ A to Z मा सर्टिङ गरे एसेन्डिङमा अब डिसेन्डिङमा गरे भने ओके गर्दिनुस् तपाईको जेब्राबाट एप्पलसम्म जान्छ सो यो सर्टिङ कस्तो बेलामा काम लाग्छ भन्दा कहिले कहिले हामी चाहिँ कुनै क्वेशन पेपरहरु गराउने बेलामा चाहिँ सर्टिङका कुराहरु राख्न सक्छौं त्यो केसमा हामीले यो सर्टिङलाई प्रयोग गर्न सक्छौं पुनः एकचोटी मैले दोहोर्याउन चाहे कुन कुन आइटम्सलाई हामी सर्टिङ गर्ने हो त्यो आइटम्सलाई हामी सिलेक्ट गर्छौं त्यसपछि हामीसँग यहाँ A to Z अप्सन छ सो A to Z मा जान्छौं सो तीनटा अप्सन छ यदि हामी टेबलको प्रयोग गर्छौं भने फिल गर्छौं
अब हेडिङको त हामी अहिले प्रयोग गरेका छैनौँ। सो प्याराग्राफ भनेको प्रत्येक इन्टर कीमा छ भने प्याराग्राफ मानिन्छ यसलाई। सो प्याराग्राफ क्लिक गर्न सक्छौँ र टाइप टेक्स्टुअल इन्फर्मेसनलाई गर्ने कि यदि नम्बर छ भने हामी नम्बरद्वारा गर्न सक्छौँ। अहिले हाम्रो टेक्स्ट छ, सो मैले टेक्स्टलाई प्रयोग गरेँ। अब एसेन्डिङमा गर्ने कि डिसेन्डिङमा? एसेन्डिङमा हो भने एसेन्डिङमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। हजुरको A to Z तपाईँको वर्डहरू सजिलै एसेन्डिङ अर्डरमा आउँछ। जस्तै कुनै कुनै डिक्सनेरीबाट मिनिङहरू लेख्नु पर्यो भने, राख्नु पर्यो भने यो केसमा हामी यसको बारेमा गर्न सकिन्छ। कोलमको बारेमा म आउनेछु, ढुक्क हुनुहोस्। अब सर्टिङको कुरा भयो। अब इन्डेन भनेको के हो फेरि? अब है, अब इन्डेन भनेको के? जस्तो यहाँ माथि देख्न सक्नुहुन्छ नि हजुरले, यही हो इन्डेन। अब यो इन्डेनले कसरी काम गर्छ, कस्तो बेलामा काम गर्छ? आज हामी इन्डेनको धेरैभन्दा धेरै प्रयोग गर्नेछौँ इन्डेनको। जस्तै म एउटा काम देखाउँछु, कुनै एउटा टेक्स्टलाई सिलेक्ट गर्छु, हेर्नुहोस् है, यो राइट इन्डेन भयो। जति यता सार्दै जानुहुन्छ यो राइटतिर सर्दै जान्छ। इन्डेन भनेको हामीले लेख्ने टेक्स्ट कहाँबाट सुरु गर्ने? जस्तो न्युज पेपरमा विचार गर्नुहुन्छ कुन हजुरहरूले, यतापट्टि पिक्चर हुन्छ, यतापट्टि टेक्स्ट हुन्छ। अब मैले यहाँ केही टेक्स्टहरू लेखेँ भने यो वर्ड पछि अझै इन्टर अचाडे, अझै इन्टर अचाडे, अब यहीँबाट सुरु हुन्छ कि कुनै टेक्स्ट यतापट्टि केही पिक्चरहरू राख्नु छ, केही मिलाउनु छ भने हामी त्यो केसमा इन्डेनको प्रयोग गर्छौँ। इन्डेनले गर्दा तपाईँको टेक्स्चुअल इन्फर्मेसनहरूलाई मोर एन्ड मोर एक्युरेट एन्ड एट्र्याक्टिभ फर्मेटमा चाहिँ लान्छ। अहिले मैले एकदम सजिलो खाले इन्डेन यहीँ भएको इन्डेनलाई लिएर गएको छु। अहिले पछि म फेरि सेटिङमा गएर हामी इन्डेनलाई कसरी मिलाउँछौँ त्यसमा पनि लिएर जानेछु। सो यो राइट इन्डेन, लेफ्ट इन्डेन भयो, अहिलेको के भयो त राइट इन्डेन। सो यो तरिकाले हामी राइट इन्डेन र लेफ्ट इन्डेनको हामी के गर्न सक्छौँ त प्रयोग गर्न सक्छौँ। यो भयो इन्डेन। अब इन्डेनलाई हामी यहीँबाट गर्न पनि सक्छौँ, कति चाहिन्छ त्यहाँबाट नगरिकन यो माथिल्लो भागलाई चाहिँ पहिला सिलेक्ट गर्नु पर्यो। ल हेर्नुहोस्, यो तरिकाले हामी इन्डेनलाई सार्न पनि सक्छौँ। ल हेर्नुहोस्, सो यो भयो हजुरलाई इन्डेनको कुराहरू। अब त्यसपछि आयो बुलेटिन। यो क्वेसन पेपरको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यो बुलेटिन, किनकि बुलेटिन भयो भने अटो इन्डेन गरिदिन्छ बुलेटिनले, जसले गर्दा हामीलाई कुनै पनि क्वेसन्स पेपरहरू टाइप गर्ने बेलामा सजिलो हुन्छ। सो म एउटा केही डेमो यहाँ हजुरहरूलाई बुलेटिनको प्रयोगद्वारा देखाउँछु। जस्तै मेरो इन्डेन यहाँ यति यहाँबाट सुरु भएको छ भने मैले अलिकति यता सारेँ, यसलाई अझै यता सारेँ, अझै यता सारेँ। ल ठिक छ, अझै यता सार्न पनि सक्छु मैले। यहाँबाट मेरो टेक्स्चुअल इन्फर्मेसनहरू मैले यहाँबाट सुरु गर्न चाहेँ। अब बुलेटिन एन्ड नम्बरिङको कुरा गर्दैछु मैले हजुरहरूलाई। सुरुमा 1 लेखेँ मैले, 1 डट, अटोमेटिकल्ली के भयो त यो बुलेटिन भयो। यदि कसैकोमा बुलेटिन 1 डट लेख्दा अटोमेटिकली बुलेट हुने बित्तिकै हजुरलाई यो अप्सन्स आउँछ, यो बार आउँछ। अब यसलाई क्लिक गर्दाखेरि यो सिलेक्ट हुन्छ र बुलेटिन भएको नम्बरलाई हामी जता पनि सार्न सक्छौँ। यो तरिकाले हेर्नुहोस् है, जता पनि सार्न सक्छौँ। सो बुलेटिनको प्रयोग यो तरिकाले। अब बुलेटिनलाई प्रयोग गर्न हामी कस्तो गर्छौँ? अब यो नम्बरिङ भयो, यो बुलेटिन भयो। जस्तै यो एप्पल, बनाना, कुकुम्बर, इगल लेखेँ मैले। अब यहाँ गएर हामीसँग दिएका बुलेटहरू यस्ता छन्। सो कुनै पनि लिस्टिङ पर्पजको लागि, कुनै डकुमेन्ट्सलाई, कुनै कन्टेन्टलाई हाइलाइट गर्नको लागि हामी बुलेटिनको प्रयोग गरिन्छ, जसले गर्दा लिस्टिङ पर्पजलाई अलिक सजिलो गराउँछ। कुनै फर्दर कुराहरूलाई मोर एक्सप्लेन, कुनै टपिक्सलाई लिस्टिङ पर्पजद्वारा मोर एक्सप्लेनेसन गर्नु पर्यो भने हामी बुलेटिनको प्रयोग गरिन्छ। सो बुलेटिन भनेको हामी डिफ्रेन्ट बुलेटिन्सहरू प्रयोग गर्न सक्छौँ। सो यो थियो हजुरहरूलाई बुलेटिन। अब ट्याब कीको प्रयोगद्वारा बुलेटिनलाई सार्न सक्छौँ, होइन भने कुनै एउटा पर्टिकुलर बुलेटिनलाई क्लिक गरेर यताउता हामी के गर्न सक्छौँ त सार्न पनि सक्छौँ। सो यो बुलेटिन्सका कुरा भयो। कुनै नोट्सहरू दिनु पर्यो भने, जस्तै हामीले कुनै पनि कन्टेन्टहरूलाई लिस्टिङ गर्नु पर्यो भने, कसैको फिचर्सहरू लेख्नु पर्यो भने, एडभान्टेजहरू लेख्नु पर्यो भने हामी
बुलेटिनको प्रयोग गरिन्छ। अब हामीसँग अर्को छ नम्बरिङका कुराहरू। स्पेसल्ली हामी क्वेसन पेपर टाइप गर्ने बेला त हामी नम्बरिङकै प्रयोग गर्छौँ। ल हेर्नुहोस्, अब नम्बरिङको प्रयोग गर्दा मैले यहाँ सुरुमा के कन्टेन्टलाई चुज गरेँ भन्दा कुन युज गर्ने, 1 2 3 ब्राकेटवाला युज गर्ने कि डटवाला युज गर्ने। अहिले मैले डटवाला युज गरेँ। एन्सर द फलोइङ क्वेसन। अहिले म इन्डियनको कुरालाई यहाँ ल्याएर जोड्ने छु। जस्तै 10 मार्क्सको भने अहिले मैले जस्ट 10 मार्क्स मात्रै गरेँ, इन्टर अचार्ने। अब यो इन्टर अचार्ने बित्तिकै अटोमेटिकली 1 पछि 2 आयो। हामीले बारम्बार 2 लाई लेख्नु परेन। सो फर द्याट पर्पज हामी बुलेटिङ र नम्बरिङको प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो टाइमलाई पनि घटायो र हाम्रो डकुमेन्टलाई मोर स्मार्ट गरायो। सब बुलेटिङलाई म लिएर जान्छु। यो 2 पछि अब मलाई 2 होइन चाहिएको, मलाई ए चाहियो। ए चाहियो भने एउटा ट्याब कीलाई प्रेस गरिदिनुहोस्, अटोमेटिकली ए आउँछ। फेरि पुनः रिपिट गरेँ। सुरुमा 1 लाई हामी सिलेक्ट गरेर बुलेट नम्बरिङ गर्यौँ, इन्टर प्रेस गर्यौँ, 2 आयो। अब एउटा ट्याब कीलाई प्रेस गर्नुहोस् त अटोमेटिकली ए आउँछ। अब यो एलाई अलिकति यता बढी आयो भने यसलाई हामी क्लिक गरेर यसरी सार्न पनि सक्छौँ। अब हेर्नुहोस्, वाट इज नम्बरिङ एन्ड बुलेटिङ भनेर मैले अहिले एउटा क्वेसन भने। अब इन्टर जान्नुहोस्, अटोमेटिकली बी आउँछ। राइट सर्ट नोट्स अन लेखेँ। अब यहाँ मैले आई र आइआई चाहियो। आईमा मैले के लेखेँ, कम्प्युटर, र आइआईमा मैले के लेखेँ, अझ मैले यसलाई इन्टर गरेँ। आइआईमा मैले अहिले सफ्टवेयर लेखेँ। हेर्नुहोस् है, एउटा ट्याब कीले काम गरेको छ। अब मैले यसलाई इन्टर अचाडेँ, आइआई आयो। तर मलाई अब आई चाहिएन, मलाई सी चाहियो। सी चाहियो भने एकचोटि इन्टर अचाड्नुहोस्, सी आउँछ। अब यहाँ गएर वाट इज कम्प्युटर हार्डवेयर भनेर लेख्ने। अब फेरि इन्टरलाई प्रेस गर्नुहोस्, डी आउँछ। अब मलाई डी चाहिएन, 2 चाहियो भने फेरि इन्टर प्रेस गर्नुहोस्, 2 अटोमेटिकल्ली चाहिँ आउँछ। अब मानौ 2 आयो, मलाई फेरि डी नै चाहियो भने ट्याब प्रेस गर्नुहोस्, डी आउँछ। मलाई होइन आइआई चाहियो भने फेरि ट्याब प्रेस गर्नुहोस्, आई नै आउँछ। होइन भने हजुरले के गर्न सक्नुहुन्छ त, इन्टर कीलाई प्रेस गरेर एक स्टेप ब्याक आउन सक्नुहुन्छ। ट्याब कीलाई प्रेस गरेर अर्को सब टपिक्समा हामी जान सक्छौँ। ठिक छ। अब ए पछि मैले सुन्नुहोस् है, अब यहाँ एउटा क्वेसन गर्नुभएको छ। अझै सी पछि डी आयो, तर मलाई फेरि के चाहियो, आई चाहियो भने एउटा ट्याबको प्रयोग गर्ने। यसमा दुईटा मात्रै कन्सेप्ट लिनुहोस्, एउटा ट्याब र एउटा इन्टर। ट्याब भनेको सब बुलेटमा जानको लागि, इन्टर भनेको ब्याक टु बुलेटमा आउनको लागि। होइन, अब इन्टर नचाड्यो भने डीमा आउँछु, फेरि इन्टर नचाड्यो भने म यहाँ 2 मा आउँछु। 2 मा आएर मैले यहाँ फिल इन द ब्ल्याङ्क्स लेख्न सक्छु। अब मानौ यो 5 मार्क्सको क्वेसन भयो, मैले यसलाई इन्टर गरेँ, फेरि 3 आयो। मलाई ए चाहियो भने ट्याब प्रयोग गर्नुहोस्, डट इज एन इनपुट डिभाइस गरे। अब इन्टर चाहनुहोस्, है। अब बी चाहनुहोस्, इन्टर चाहनुहोस्, बी आउँछ है। द कम्प्युटर which measures physical quantity is called भनेर मानौँ गरे। अब इन्टर प्रेस गर्नु, सी आउँछ। अब मलाई सी चाहिएन, 3 चाहियो भने हामी यसरी 3 मा पनि जान सक्छौँ। यो तरिकाले हामी नम्बरिङ एन्ड बुलेटिङको हामी प्रयोग गर्न सक्छौँ। ल अब बुलेटिङ र नम्बरिङको प्रयोग गर्दाको फाइदा, यो 1 लाई
ओम बहादुर सरले यो एनोटेट गर्नुभएको छ, प्लिज ओम सर यो एनोटेट, हजुरलाई कुनै क्वेसन सोध्न छ भने च्याट बक्समा हालेर त्यो एनोटेट पर्सनलाई गरिदिनु होला। साइड झुकेर पनि हुनसक्छ, यसलाई इरेज गरिदिनु होला ओम सर। थ्याङ्क यू ओम सर। सो यो थियो हजुरलाई नम्बरिङ र बुलेटिङका बारेमा। अब अघि मलाई एकजना सरले जस्तै मैले यो बुलेटिङलाई सबैलाई एकचोटि हटाएँ, मैले नन गराएँ भने सबै बुलेटिङ्सहरू के हुन्छ त हटेर आउँछ है। मैले अहिले के गराएको थिएँ, सबै बुलेटिङ्सहरूलाई अहिले मैले हटाइदिएँ। अब हामी बुलेटिङमा पनि हामी के गर्छौँ, मल्टी लेभल बुलेटिङको प्रयोग गर्न सक्छौँ। मल्टी लेभल भनेको एउटा बुलेटिङभित्र अर्को नेस्टेड। जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँ यो युज गरेँ, जस्तै 5 वटा कन्टेन्टलाई मैले युज गर्छु एकचोटि। सर एउटा कुरो यहाँ क्वेसन अलिकति आइरहेको थियो, यो क ख ग राख्नलाई के गर्नुपर्छ भनेर भन्नु भएको छ कि एउटा जेन्युन कुरो लाग्नलाई। हुन्छ म सर त्यसमा पनि म जोड्छु। अब यो क ख ग राख्नको लागि हामीले बुलेटिङलाई डिफाइन गर्नुपर्छ। जस्तै नेपालीको केसमा कस्तो हुन्छ भन्दा 1 2 3 त सजिलै आउँछ, तर क ख ग घ आउँछ, घ पछि ङ आउँदैन के। यसको लागि हामीले फन्टासी हिमाली फन्टमा डिफाइन गर्नुपर्छ हाम्रो बुलेटिङलाई। त्यो गऱ्यो भने हजुरको 1 2 3 4 आउँछ, त्यसपछि क ख ग घ पछि ङ आउँदैन, छ आउँदैन, छ नआउन सक्छ। त्यही भएर मैले नेपाली बुलेटिङ गर्नुहुन्छ भने मैले अहिले हजुरहरूलाई एउटा इन्डेन्टिङको टेक्निक दिन्छु, त्यो टेक्निकद्वारा गर्नु होला। यो नेपाली बुलेटिङको फिचर्स चाहिँ ओभरमा 1 2 3 4 लाई सजिलो छ। नत्र हामी यही नम्बरिङलाई डिफाइन गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ भन्दा यसलाई चाहिँ हामी फोन चेन्ज गरेर गर्न सक्छौँ यहाँ गएर। तर यो फोन चेन्ज गरेर मैले हजुरलाई किन सिकाइन भन्दा 1 2 3 4 आउँछ, तर क ख ग त आउँदैन नि त। जसले गर्दा हजुरलाई झन् समस्या आउन सक्छ। यदि हजुरको क ख ग घ सम्मको कुरा हो भने हजुरको इजिली काम गर्छ, नत्र गर्दैन। त्यसको लागि हजुरको कम्प्युटर्समा यदि कुनै जस्तै मैले यहाँ गुगल इनपुट टुल नेपालीलाई प्रयोग गरेको छु। यदि हजुरहरूको कम्प्युटर्समा कुनै युनिकोडको प्रयोग गर्नुभएको छ भने हजुरले युनिकोडमा क्वेसन्सहरू टाइप गरेर बुलेटिङ गर्नुभयो भने हजुरको चाहिँ त्यो बुलेटिङले काम गर्न सक्छ नेपालीको लागि। युनिकोडमा आउँछ। हामी यही सेटिङ गरेर पर्टिकुलर फन्टमा चाहिँ हामीले चुज गरेर हामीले गर्न सकिँदैन। सो त्यसको लागि हजुरले कुनै वेब युआरएलमा हजुरले चाहिँ त्यसको लागि चाहिँ गुगलमा गएर गुगल इनपुट टुल नेपालीको प्रयोग गर्नुभयो भने, जुन अघि मैले हजुरलाई एउटा युनिकोडको प्रयोग गरेर देखाएँ, त्यो युनिकोडद्वारा हजुरले जसरी सिम्पल 1 2 3 पो लेख्नुहुन्छ त्यसरी नै सजिलै गर्न सक्नुहुन्छ। सो मैले यो कुरो हजुरलाई जानकारी दिएँ। र यो बुलेटिङ र नम्बरिङको कुरा म थोरै बुलेटिङलाई जोड्दै थिएँ। जस्तै मानौँ कि मैले सबै कन्टेन्टलाई मैले बुलेटिङ गर्नु पर्यो। जस्तै कुनै एउटा बुलेटको मैले प्रयोग गरेँ। अब हेर्नुहोस् है, अब यो बुलेटिङलाई ट्याब कीले काम गर्छ के। सब कन्टेन्टलाई हामी ट्याब कीले काम गर्छ। अझै अर्को ट्याब की गर्नुहोस्, अर्को आउँछ बुलेटिङ। अझै अर्को ट्याब की गर्नुहोस्। यो तरिकाले हामी मल्टी लेभल बुलेटिङ पनि हामी के गर्न सक्छौँ त, त्यही ट्याब की र इन्टर कीले हामी गर्न सक्छौँ। इन्टर की गऱ्यो भने एक स्पेस ब्याक आउँछ हजुरको। जस्तो अब मैले मानौँ कि यो इगल पछि कुनै कन्टेन्ट ल्याउनु पर्यो, फेरि इन्टर गर्नुहोस्, एक स्टेप ब्याक, फेरि इन्टर गर्नुहोस्, बुलेट के आउँछ त, एक स्टेप ब्याक आउँछ। सो यो तरिकाले हामी नम्बरिङ र बुलेटिङको प्रयोग गर्न सकिन्छ। ल अब गएर तपाईहरुलाई म अर्को सेकेन्ड पोर्सनमा लिएर जाँदैछु, अनि त्यसपछि म हजुरहरूलाई क्वेशन पेपर फरवार्ड गरिदिन्छु। कि च्याट बक्समा क्वेशन पेपर हाल्दै गरौँ एउटा। ल म च्याट बक्समा हजुरहरूलाई एउटा क्वेशन पेपर हाल्दिन्छु। कृपया अन्य साथीहरूले प्लिज च्याट बक्समा मेसेज अहिले चाहिँ केही समयको लागि नगर्दिनु होला, किनकि त्यो मैले हालेको डकुमेन्ट्स चाहिँ झन् माथि जान सक्छ, जसले गर्दा साथीहरूलाई खोज्न अप्ठ्यारो हुन सक्छ।
सो केही समयको लागि च्याट बक्समा कुनै पनि मेसेज नगरिदिनु होला। मैले यहाँ एउटा डकुमेन्ट्स अपलोड गर्दैछु। जस्तो यो डकुमेन्ट किन देखाएँ भन्दा जस्तै हजुरले टाइप गरिसकेपछि पनि हामीले सुरुमै मिलाएर टाइप गऱ्यौँ भने त यो गर्नै पर्दैन। अहिले मिलाएर कसरी टाइप गर्ने त्यसको बारेमा मैले हजुरहरूलाई बताउँछु। तर कहिले कहिले हजुरहरूलाई कुनै डकुमेन्टेसन कतैबाट आयो, क्वेसन पेपरहरू कतैबाट आयो भने 5-6 पेजको क्वेसन पेपर बनेर आइदिन्छ कि, अनि एकदम एक्युरेट फर्म्याट हुँदैन। नेटवर्क डिस्कनेक्टेड, सायद यो क्वेसन्स ओपन भएको भएर होला। म यो क्वेसनलाई एकचोटि क्लोज गर्छु। डन सेभ के भयो सर? आइरहेछ त सर? क्वेसन आएको छ सर? फेरि खोल्नु त, म हेरिरहेको छु। सर छैन सर आयो है? आएको छैन, क्वेसन आएको छैन। होइन, यो खेमराज पौडेल सरको बल्ल आयो अब होला। आयो होइन सर क्वेसन? क्वेसन आएको छैन सर, त्यो अहिले च्याटमा चाहिँ आयो, च्याटमा आइसक्यो। क्वेसन भनेर आइसक्यो सर। क्वेसन डक्स आइसक्यो। आयो सर, आयो, च्याटमा आयो त सर। त्यो क्वेसन्स हजुरहरूले डाउनलोड गर्नु होला। अब त्यही क्वेसनद्वारा म सेकेन्ड सेसनलाई पेज सेटअप छ हजुरहरूको, यो पेज सेटअपलाई त्यही क्वेसनद्वारा हजुरहरूलाई सिकाउँछु, जसले गर्दा हजुरलाई सजिलो पनि हुन्छ। च्याट बक्सबाट सबै सरले यो क्वेसन डाउनलोड गर्नु होला। हेमराज सर आवाज आइरहेको छैन? हुन्छ सर, म अब क्वेसनलाई ओपन गरेँ। हजुरहरूलाई मैले एउटा यो क्वेसन्स पठाएको छु, जसमा के गरेको छैन। यो सिम्पल क्वेसन हजुरहरूले पनि सजिलै बनाउन सक्नुहुन्छ। यसमा मात्र नम्बरिङ र बुलेटिनको मात्रै प्रयोग गरिएको छ, अन्य अरू केही गरिएको छैन। यो भनेको नर्मल्ली हामी टाइप गरिएको यहाँ देख्न सक्नुहुन्छ। यो इन्डेन्टहरू पनि बिग्रेको छ। यो एफएम पिएम अब ट्याब कीले मिलाउँदाखेरि झन् बिग्रिन्छ। यस्ता समस्याहरू हामीलाई आउँछन्। त्यही समस्यालाई मैले लिएर आएको छु। हामी आज यो क्वेसन्सलाई फर्म्याट गर्छौँ। 5 पेजको क्वेसनलाई हामी कसरी फर्म्याट गर्छौँ? ल, सम्पूर्ण शिक्षक साथीहरूलाई मैले एउटा च्याट बक्समा 61 KB को एउटा क्वेसन्स पठाएको छु। त्यो क्वेसन्स चाहिँ आएन भन्नुभएको छ कतिपय साथीहरूले। आएको साथीहरूले त्यसलाई चाहिँ फेरि पुनः च्याट बक्समा हालिदिनु हुनको लागि मैले अनुरोध गरेँ। पुनः मैले पनि एकचोटि पुनः घनश्याम सर हजुरले डाउनलोड गर्नुभएको छ भने च्याट बक्समा हालिदिनु है। अब यो सुरु गर्नुभन्दा अगाडि मैले थोरै लेआउटको बारेमा कुरा गर्छु पहिला। जस्तो हामीले बनाउने नर्मल क्वेसन पेपर, अब स्ट्यान्डर्डाइज त हामीले अब आफ्नो तरिकाले बनाइन्छ क्वेसन्स पेपर भन्ने कुरो। सकभर हामीले स्कुलमा बनाउने क्वेसन पेपरहरू विद्यार्थीको आई भिजिबल गराउनको लागि, यो इजिली के भन्छ आई क्याचिङ गराउनको लागि हामीले चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू हो। जस्तै तपाईँको यो जो साथीहरू मोबाइलमा हुनुहुन्छ नि, मोबाइलमा हुने साथीहरूलाई आउँदैन है सर, यो ल्यापटपमा हुने साथीहरूले मात्रै यहाँका फाइलहरू भेट्नुहुन्छ, त्यो अनुरोध गर्यो सर। अब जस्तै यहाँ हेर्नुहोस् है, यो टप 0.3, बटम 0.3, लेफ्ट 0.5, राइट 0.5 भनेर लेखेको छु मैले। यहाँ 4वटा कन्टेन्ट हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पर्पल कलरमा छ। यो कुरोलाई हामी ध्यान दिनुपर्छ है। हुन त हामीले हाम्रो डिजाइन अनुसार 1 इन्च राख्न पनि सक्छौँ। न्यारो डिजाइन 0.5, 0.5 राख्न पनि सक्छौँ। सकभर हामीले यो टाइप्सको फर्म्याट चाहिँ सबै क्वेसनलाई गरियो भने मेरो स्क्रिन सेयर भयो? भइरहेछ सर, भइरहेछ। बिचमा स्टप भयो, त्यही भएर यो कन्टेन्टलाई सम्झिनु पर्यो। सो अब म यो सुरुबाट यहाँ जे छ त्यही अनुसारले लिएर जान्छु त्यो क्वेसन्समा। ल हेर्नुहोस् है, अब पहिलो कुरो यहाँ के थाहा हुनुपर्छ भन्दा जस्तै क्वेसन्स पेपर हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो क्वेसनलाई 1 कोलुम बनाउने कि 2 कोलुम।
यो कुरा एकदम ध्यान दिनुपर्छ हामीले। जस्तै हेर्नुहोस् त मेरो क्वेसन पेपरमा यता राइटतिरको मार्जिन हेर्नुहोस् त कति धेरै खाली छ है। मैले पठाएको क्वेसनमा राइटतिरको मार्जिन त्यति धेरै खाली रहेछ भनेपछि यस्तो खाले क्वेसनलाई हामी के गर्नुपर्छ भन्दा हामी यस्तो खाले क्वेसनलाई ल्यान्डस्केप गराउनुपर्छ। यो पोर्ट्रेटमा छ। अब ल्यान्डस्केप भनेको के, पोर्ट्रेट भनेको के, म यसमा लिएर जान्छु। सम्पूर्ण शिक्षक साथीहरूलाई अघि मैले पठाएको क्वेसनलाई खोल्नको लागि अनुरोध गरेँ। ढुक्क हुनुहोस्, मैले यो आजको भिडियोलाई मैले रेकर्ड गरेको छु र आज मैले हजुरहरूलाई के कन्टेन्ट सिकाउने हो त्यही कन्टेन्ट सम्बन्धी मेरो आफ्नै युट्युब च्यानलमा ठ्याक्कै त्यही कन्टेन्टलाई लिएर मैले भिडियो बनाएर हालिसकेको पनि छु। फेरि हालेको छु भन्दा पनि सिकेको राम्रो हुन्छ। भिडियो हेरेर कहिले पनि सिकिँदैन। अन द स्पोट सिकेका कुराहरू धेरै कुराहरू सिकिन्छ। तपाईहरुलाई रिभाइजको लागि चाहिँ बाइ द वे डिस्कनेक्ट भएको छ भने मलाई घनश्याम सरले अग्रिम जानकारी गराउनु भएको थियो कि सर अलिकति मैले यहाँ जोडेर सर खेम सर हाम्रो भोलि सरको हाजिरी लिङ्क आउँदाखेरि यो ड्राइभ संविधान सर यो हाम्रो भोलि यसमा हामी सरलाई जाँदाखेरि यो हामी पठाइदिन्छौँ यो फाइल सरले भोलि होमवर्क अहिले सरले दिएको भोलि मेलमा आउँछ सर। सरले त्यहाँबाट गर्न सक्नुहुन्छ। हुन्छ हुन्छ सर। ल अब मैले हजुरहरूलाई साथीहरू मोबाइलमा भएर गर्न पाएन भन्दै हुन्छ राम्रो ध्यान दिनु होला। हामी सरलाई मेलमा पठाइदिन्छौँ। त्यो मेलमा सरले त्यसलाई रिकभर गरेर भोलि आउनु होला है। सरले त्यति भनिदिनु। थ्याङ्क यू सर। अब म हजुरहरूलाई अघिसम्म होम ट्याबको प्याराग्राफतिर लगेको थिएँ भने अब म हजुरहरूलाई यो लेआउट ट्याबमा लिएर जाँदैछु। यो लेआउट ट्याबमा गएर लेआउट ट्याबमा क्लिक गर्न अनुरोध गरेँ। अघि मैले हजुरलाई सिकाउने चारवटा कुरा, एउटा मार्जिन, ओरिएन्टेसन, साइज र कोलम्स, यी चारवटा कन्टेन्ट मैले हजुरहरूलाई भनेको थिएँ। अब त्यही चारवटा कन्टेन्टलाई हामी प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस् अब मार्जिन। अब मार्जिन कति राख्ने, अघि मैले भनेको थिएँ 0.3 र 0.5। 0.3 कहाँ टप र बटममा र 0.5 लेफ्ट र राइटमा। जस्तै यो मार्जिनमा गएँ म, हेर्नुहोस् है। अनि यो कस्टम मार्जिन भन्ने अप्सन देख्नुहुन्छ। हुन त हामी न्यारो पनि छ 0.5, जताततै 0.5 न्यारो गर्न सक्छौँ है। अब हामीले न्यारो नगरिकन अघि मैले बताएको मार्जिन गर्न चाहनुहुन्छ भने हजुर यो मार्जिनमा गएर कस्टम मार्जिन भन्ने अन्तिममा छ, हेर्नुहोस् त। हो यो कस्टम मार्जिन हो। कस्टम मार्जिन मतलब कि हामी आफैले सेट गर्न मिल्छ। सो कस्टम मार्जिनमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् त अब टप कति राख्ने भनेको थिएँ मैले 0.3, बटम कति राख्ने भनेको थिएँ मैले 0.3। अब लेफ्ट र राइट 0.4 सम्म राख्न सकिन्छ हामीले। त्योभन्दा तल राख्नुभयो भने तपाईँको प्रिन्ट पेपरमा यो टोटली फिक्सेबल नहुन सक्छ। सो त्यसको लागि चाहिँ मैले अहिले 0.3, 0.3, 0.5, 0.5 मैले राख्न अनुरोध गरेँ। हामीलाई क्वेसनमा यो गटर पोजिसन चाहिँदैन। कुनै पर्टिकुलर चिजहरूलाई हामी बाइन्डिङ गर्नुपर्छ भने त्यो केसमा हामी गटर पोजिसनको राख्छौँ, न त राख्दैनौँ। सो अब मैले यसलाई ओके गरिदिएँ। सो यति गर्ने बित्तिकै हेर्नुहोस् त मेरो टपमा अलिकति माथि गयो, डाउनमा अलिकति उस भयो। सो पहिलो कन्टेन्ट भनेको मार्जिनलाई सेट गरियो। अब सेकेन्ड ओरिएन्टेसन। अघि पनि मैले भने हेर्नुहोस् मेरो राइटतिरको कन्टेन्टहरू हेर्नु त कति खाली छ। सो मैले यस्तो केसमा मैले दुईटा कोलम बनाउनु पर्छ। अब यही पोर्ट्रेटमा हेर्नुहोस् है, यो पोर्ट्रेटमा मैले दुईटा कोलम बनाएँ भने के हुँदो रहेछ हेर्नु त कति नराम्रो भयो। सो कहिले पनि हामीले कोलमलाई डिभाइड गर्नु पर्यो भने हामी पोर्ट्रेटमा गराउँदैनौँ। यो पोर्ट्रेट भ्यू छ, पोर्ट्रेट भनेको तपाईँको ठाडो भयो, हामी तेस्रो बनाउँछौँ। सो त्यसको लागि हामी के गर्छौँ त ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गर्छौँ है। ल्यान्डस्केप र पोर्ट्रेटको बारेमा हजुरहरूलाई बुझाउनको लागि मैले यहाँ एउटा क्वेसन। हजुर हजुर सर हजुर घनश्याम सर सर 1 मिनट त्यहाँ म बोलेला सर, थोरै 1 मिनट आधी मिनट सक्छु। यहाँ सरहरूलाई त्यहाँ मैले हाजिरी लिङ्क हालेको छु। यो हाजिरी लिङ्क चाहिँ अरू जस्तो छैन कि सर।
यो कस्तो छ भने जुन सरहरूले यहाँ खुल्दाखेरि सुरुमा एडिट भन्ने अप्सन आउँछ त्यो एडिटमा सरहरूले क्लिक गर्नुभयो भने मात्रै पाइन्छ, अरू केही लेख्नु पर्दैन। र त्यहाँ लास्टमा गतेमा प्रेजेन्ट भन्ने छ, त्यो प्रेजेन्टमा क्लिक गर्नुभयो भने अरू केही एडिट नगर्नु होला। यो चाहिँ विद्यार्थीहरूको हाजिरी जस्तै हुन्छ। सरहरूको कुन दिन आउनुभयो भएन जम्मै एकड हामी एउटै हाजिरीमा निकाल्न खोजिरहेका छौँ र सरहरूले नयाँ आउने सरहरूले चाहिँ एडिट गर्ने अप्सन पाउनुहुन्छ। हिजोको सरहरूलाई चाहिँ सिधै एडिटमा क्लिक गर्नुभयो भने एडिटमा चाहिँ त्यो लास्टको अरू काहीँ नचलाउनु होला, मेल आइडी पनि नचलाउनु होला, केही हिजो भरेको जस्ताको तस्तै देखिन्छ। लास्टमा चाहिँ गते चाहिँ आज 11 गते लेखेको छ, त्यो 11 गतेकोमा क्लिक गर्नुभयो भने हुन्छ है सर। ल मैले त्यति भने। थ्याङ्क यू सर। मैले हजुरहरूलाई यो ओरिएन्टेसनको बारेमा, जस्तो यो भनेको तपाईँको ओरिएन्टेसनको मैले एउटा बनाएर ल्याएको छु हजुरहरूलाई बुझाउन सजिलो हुन्छ भनेर। जस्तै दुईवटा छ, एउटा ओरिएन्टेसन लेआउटमा जानुपर्छ है हामी। लेआउट पेज लेआउटमा गएपछि एउटा पोर्ट्रेट र ल्यान्डस्केप। पोर्ट्रेट भनेको यो हो भने ल्यान्डस्केप भनेको यो कलर हो। हेर्नुहोस् है, पोर्ट्रेट र ल्यान्डस्केपमा हजुरले फरक पाइहाल्नुहुन्छ। यो माथिको पोर्ट्रेट भयो भने तलको के भयो त ल्यान्डस्केप। कस्तो केसमा ल्यान्डस्केप गरिन्छ मैले अहिले पनि भने, यदि तपाईँको राइटतिरको पोर्सनमा बढी खाली छ भने हामी ल्यान्डस्केप गरिन्छ। ल हेर्नुहोस्, अब यसलाई ल्यान्डस्केप गरेर हेरेँ कति धेरै खाली भयो हेर्नुहोस् त। अब हाम्रो यो 6 पेजको भएको छ ल्यान्डस्केप गर्दा। अब मैले यसलाई के गर्छु त, दुईटा कोलम्समा डिभाइड गर्छु। सो 2 बनाइदिनुहोस्। दुईटा कोलममा डिभाइड गर्ने बित्तिकै अघि 5 पेजबाट 4 पेजमा घटिहाल्यो, 1 पेज घटिहाल्यो। हेर्नुहोस् है। सो पहिलो कुरो मैले हजुरहरूलाई मात्र के भने त, ओरिएन्टेसनमा गएर पहिलो मार्जिनको कुरा गरेँ। कस्टुम मार्जिनमा जान भने 0.5 0.5 सरी 0.3 0.3 राइट र लेफ्टमा 0.5 0.5 भने, टप र बटनमा 0.3 अरूमा 0.5 भने। सो यो कन्टेन्ट भइहाल्यो पहिलो कुरो। अब दोस्रो कुरो हामीले के मिलाउनु पर्छ भन्दा यो लाइन स्पेस हेर्नुहोस् न कति छ। यो दुईटा बीचको लाइन स्पेस त धेरै हो नि यो त। सो अब हामी दोस्रो स्टेपमा लाइन स्पेसिङलाई मिलाउँछौँ। सो कन्ट्रोल ए मा जान्छौँ। सो यो लाइन स्पेसिङ भन्दा पहिला मैले यहाँ एउटा साइजको कुरा बाँकी रहेछ। यो साइजको कुरालाई म भ्याउँछु। हामी कस्तो साइजको पेपर प्रयोग गर्दैछौँ। कसै कसैकोमा A3 प्रिन्टर छ भने हामी A3 पेपरको प्रयोग गरेका हुन सक्छौँ। सो हामी धेरै जसो स्कुलमा हामी A4 साइजको पेपर प्रयोग गर्ने हुन्छौँ। सो साइजमा गएर हामी यहाँ A3 A4 कुन साइजहरूले प्रयोग गर्नुहुन्छ, A5 यहाँ पेपर साइजहरू छन्, ती पेपर साइजलाई हामी चुज गर्न सक्छौँ। मैले A4 लाई चुज गरेँ। हेर्नुहोस् कहिले कहिले लेटर साइजमा क्वेसन बनाउने अनि A4 साइजमा गएर एउटै फाइलमा ल्यान्डस्केप र पोर्ट्रेटको कुरा गर्नुभएको छ। त्यो भोलिको क्लासमा आउँछ सर। र आज यो क्वेसन पेपर सेटिङ पछि भोलिको क्लासमा मैले त्यसलाई लिएर आउनेछु। मैले यो कुरो जानकारी गराएँ। सो साइजमा गएर अहिले A4 साइज पेपर बनाउनुहोस्। सो A4 मा क्लिक गर्नुहोस्। यति गरेपछि हाम्रो मार्जिनको काम सकियो, ओरिएन्टेसनको काम सकियो, साइजको काम सकियो र कोलम्सको काम सकियो। यति गरिसकेपछि अब हामी ब्याक टु ब्याक होममा आउँछौँ। ब्याक टु ब्याक होममा आएका छौँ हामी। अब म होममा आइसकेपछि हाम्रो हेर्नुहोस् त यो टोटल फन्टहरू हाम्रो कति साइजको रहेछ, 14 साइजको रहेछ। अब विद्यार्थीको लेभललाई हेरेर हुन्छ। यदि हामी 6 देखि माथि 5 देखि माथिको विद्यार्थी छ भने हाम्रो इङ्ग्लिस फन्ट कति हुनुपर्छ र नेपाली फन्ट कति हुनुपर्छ, मैले त्यसलाई हजुरलाई जानकारी गराउन लाएँ। अब हेर्नुहोस् है, अब हाम्रो चाहिँ मस्टली इङ्ग्लिसको लागि फोन साइज 12 हुनुपर्छ। एकदमै सानो बच्चा छन् भने त 14 राख्नुपर्छ। फेरि त्यो तपाईँको स्टुडेन्टको क्लास हेरेर हुन्छ। नेपाली प्रयोग गर्छौँ भने हामी यदि इङ्ग्लिस 12 राख्छौँ भने +2 नेपाली हुनु पर्यो। इङ्ग्लिस 11 राख्नुहुन्छ भने +2 नेपाली हुनु पर्यो। यो कुरो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। सो अहिलेको क्वेसनको स्ट्यान्डर्ड लेभल हामी फोन साइज 12 राख्छौँ इङ्ग्लिसको लागि भने नेपालीको लागि 14 राख्छौँ। सो मैले यही कुरा यही क्वेसनमा अप्लाई गरेँ। सो कन्ट्रोल ए गर्नुहोस्, सबै सिलेक्ट हुन्छ है। कन्ट्रोल ए गर्नुभयो भने सबै के हुन्छ, सेलेक्ट हुन्छ। अब यहाँ गइसकेपछि अब हामी गर्ने के, यो लाइन स्पेसिङको कुरा गर्दै थिएँ। मैले लाइन स्पेसलाई घटाउने भन्दै थिएँ। सो यो लाइन स्पेसिङमा गएर
हजुरहरूले यसलाई 1 गराइदिनुहोस् है, यो 1 फेरि मैले यसलाई रिपिट गरेँ, यो लाइन स्पेसिङमा गएर 1 गराइदिनुहोस्। अब हेर्नुहोस् त हजुरको क्वेसन अलिकति मिल्दै आयो, कहाँ 4 पेजबाट 3 पेजमा आयो। ल हेर्नुहोस् है, 4 पेजबाट कति पेजमा आयो त ऐसा हजुर? ऐसा हाम्रो साथीहरू नि फेरि हेमराज सर, यहाँ म साथीहरूलाई फेरि अझै प्रश्न बनाएँ ल। यहाँ हाजिरीको लिङ्क आएन भनिदिनुहुन्छ सर, त्यहाँ लिङ्क छ, लिङ्कमा क्लिक गर्नु होला। त्यहाँ सर झट्ट हेर्दा त हाजिरी देखिँदैन क्या सर, त्यहाँ एडिट भन्ने अप्सन आउँछ, त्यो भनिदिनु खेम सर, त्यो एडिट अप्सन त्यो गरेर देखाइदिनु सर, त्यहाँ क्लिक गरेर खेम सर एकपल्ट। हुन्छ सर है, म हाजिरलाई ए साथीहरू झुकिनु हो कि सरले पनि हाजिर गरिदिनु कि, अनि त्यतिखेर चाहिँ क्लियर हुन्छ सर। हुन्छ सर, हुन्छ। यो अलिकति नयाँ ढङ्गको छ यो हाजिरी। यहाँ चाहिँ साथीहरूले भोलि अरू जिल्लामा तालिम चलाउँदा पनि दिनपछि फरक हाजिरी लिङ्क बनाउनु भन्दा यसरी बनाउनु भयो भने सबै, जस्तो हाम्रो एसटिएफटीका कति मेम्बरले हाजिर गर्नुभयो, हामी एउटै विद्यार्थीको जस्तै 30 दिनको हाजिरी एकै ठाउँ हुन्छ क्या। को कहिले आउनुभयो, कहिले आउनु भएन, हामी यहीँबाट हेर्छौँ, एकैचोटि देखिन्छ। ल अब यहाँ हेर्नुहोस् ल, म यो हाजिरी गरेर देखाउँछु हजुरहरूलाई। जस्तो इमेल एड्रेस हाजिर गर्नुभएको थिएन खेम सरले? सर ए ल ठिक छ, यसरी हिजो नगर्नेको चाहिँ यस्तो देखाउँछ, हिजो गर्नेको चाहिँ यसरी देखाउँदैन, फेरि अर्कोपल्ट पनि गर्नु ल सर यो हाजिरी सरले। हुन्छ सर। pdlkhem@gmail.com मैले सुरुमा इमेल एड्रेस दिएँ। अब नाम हामी इङ्ग्लिस नेपाली जेमा पनि दिन सक्छौँ। खेमराज पौडेल, टेक्निकल कमिटी लेख्नु। त्यो अर्को त लेख्न परेन नि सर, एउटा माथिको लेखेपछि त है। ल हुन्छ ल सरले छोडिदिनु, तलको मेम्बरसिप सरको नम्बर लेखिदिनु, कोअर्डिनेटर लेख्नु न। यो नम्बर त मैले अलि याद भन सर। त्यहाँ अहिले सरले छोडिदिनु होला, त्यो भरे हालौँला। कन्ट्याक्ट नम्बर लेख्नु त। मेरो उहाँ उता पोखरामै छ कि सर। यो अब यहाँनिर हेर्नु सर। अब यहाँ प्रेजेन्ट भन्ने जुन छ हजुरको अब सक्यो, यो मेन्डेटरी फिल्ड हो। अब यहाँ सेन्ड मी कपी गर्नु भने हजुरलाई पनि एक कपी आउँछ, अनि सबमिट गरिदिनु। अब यहाँनिर अब फेरि सरले हो त्यो एडिट यर रेस्पोन्समा अब अरू सरहरूको चाहिँ यहाँबाट सुरु हुन्छ। ए बुझ्यो। अब फेरि गर्नु सर, यो लिङ्कमा क्लिक गर्नु त अब फेरि सरले चाहिँ त्यहीँबाट सुरु हुन्छ, तर अब अर्कै डेट आउँछ सरको चाहिँ। ए गुड। अब तपाईँको आजै भएकोले पाउनु भएन। अब यहाँ सुन्नु सर, अब नहुने साथीको चाहिँ यहाँनिर के हुन्छ भने हिजो 10 थियो, आज 11मा यति क्लिक गर्दा पुग्यो, यति हो। बारम्बार भरिरहनु परेन, बारम्बार भर्नु पर्दैन। दिमराज सर, हजुरको नम्बर चाहिँ 89 छ है। सरी भरिदिनु सर। सर 87। ए होस्, पनिस पनि चेन्ज गर्नु पर्यो त्यसो। ल त उस भयो त फेरि त म एकचोटि रिलोड गर्छु फेरि। सर अब हाम्रो हाजिरीको सिस्टम मैडम कति भन्नु पर्यो मेम्बरशिप नम्बर? सङ्गीतला मैडम 89। थ्याङ्क यू म्याम है। एसटीआर 87 भन्नु भएको छ। 87 छ ल। 87 थ्याङ्क यू म्याम। म फेरि पुनः सबमिट गरेँ।
आजको हाजिरी अब यति भएपछि भोलिदेखि साथीहरूले हामी हाजिरी भयो यहाँ एडिट योर रेस्पोन्समा जाने अनि फटाफट त्यही प्रेजेन्ट गरिदिने 12 गते आउँछ 12 गते यहाँ प्रेजेन्ट गरिदिने सक्यो है सरहरूले अबदेखि त्यसो गर्नु होला अनि यहाँ हामीसँग रेकर्डमा के बस्छ भने कुन दिन सर आउनु भएन कुन दिन आउनुभयो कुन दिनदेखि आउन थाल्नुभयो हामीसँग जम्मै रेकर्ड एउटै स्प्रेडसिटमा बस्छ सरलाई मैले त्यति अनुरोध गरेँ ल सुरु गरौँ सर अगाडि बढौँ धन्यवाद सर र मैले हजुरहरूलाई लाइन स्पेसिङको कुरालाई मैले जोडेको थिएँ यो लाइन स्पेसिङले पनि हजुरको यो 1.0 गर्नुभयो भने हजुरको ठिक हुन्छ भन्ने कुरालाई मैले जोडेको थिएँ यदि कुनै कुनै कन्टेन्टमा हजुरको यस्तो पनि हुनसक्छ जस्तै मानौँ कि यदि हजुरको यहाँ रिमुभ भन्ने आयो भने यो रिमुभ स्पेस बिफोर प्याराग्राफ र रिमुभ स्पेस आफ्टर प्याराग्राफ आइहाल्यो भने त्यो दुईटालाई पनि हटाइदिनु भयो भने हजुरको पेज चाहिँ अघि सुरुमा मैले राखेर 5 पेज थियो भने अब हाम्रो कति पेज भयो त यो 3 पेज भयो र मैले स्ट्यान्डर्ड फन्ट साइजको कुरा गरेको थिएँ हजुरलाई जस्तै मैले यहाँ टाइम्स न्यू रोमन फन्टको प्रयोग गरेँ र यसलाई मैले 12 गराएँ किनकि कक्षा 10 को लागि यो क्वेसन्स सेट गरेको छ भने मैले 12 गराएँ अब यति गर्ने बित्तिकै हजुरको अझै हाम्रो कन्टेन्ट कति भयो त लगभग हाम्रो हेर्नुहोस् त अब 5 पेजबाट 2 पेजमा आइसक्यो अब यो क्वेसन्सलाई हामी कसरी फर्म्याटिङ गर्छौँ अब अझै केही कुरा मिलेका छैन जस्तै एफएम 50 छ मैले यसलाई ब्याक गरेँ यहाँसम्म आयो मानौ अब यो पिएमलाई पनि मैले यो ल्याएँ तर कुनै केसमा हाम्रो यो एफएम र पिएम मिलाउँदाखेरि मिल्दैन अब हेर्नुहोस् मैले ट्याब कीको कति प्रयोग गर्न खोजेँ मिल्दैन त्यो केसमा हामी स्पेस गर्छौँ स्पेस गर्दा पनि मिल्दैन सो यो समस्या हामीलाई आउँछ किन आउँछ भन्दाखेरि किनकि हामी एउटा पेजलाई दुईटा कोलममा डिभाइड गरेर गर्दाखेरि यो समस्याहरू आउँछ अब यसलाई हामी कसरी निराकरण गर्ने अब यहाँ एकदम इम्पोर्टेन्ट पर्सन्स आउँदैछ अब यसको लागि मैले हजुरहरूलाई अघि नै मैले भनेको थिएँ म इन्डेनतिर पछि हजुरलाई लिएर जाँदैछु भन्दै थिएँ अब एकदम ध्यान दिएर सुन्नु होला जस्तै यो फर्स्ट टर्मिनल एक्जामिनेसन 2077 छ यसलाई हजुरले 14 बनाइदिनुहोस् हेडिङहरूलाई किनकि हाम्रो क्वेसन पेपर भन्दा कुनै एक साइज अथवा 2 साइज चाहिँ यो ठुलो भयो भने राम्रो देखिन्छ पर्टिकुलर हेडिङहरू अब हेर्नुहोस् है यहाँ यो सब्जेक्ट कम्प्युटर साइन्स छ यो पर्सनलाई हामी कतै गएर क्लिक गर्नु पर्यो यो लाइनलाई अब यसलाई क्लिक गरेपछि अब मैले यसमा ट्याब कीलाई मिलाउँछु सो यो ट्याब कीलाई मिलाउनको लागि अल्ट ओ टी हान्नुहोस् त हजुरको यो ट्याबको यो फङ्सन्स खुल्छ फेरि मैले यसलाई सर्टकट कीको रूपमा चाहिँ हजुरहरूलाई यहाँ लेखिदिँदैछु टपमा लेखिदिन्छु मैले टपमा एउटा लाइनलाई ल्याएर सो ट्याब सेटिङको लागि हामीले के गर्छौँ भन्दा अल्ट प्लस ओ प्लस टी है सो अल्टसँग ओलाई प्रेस गर्नुहोस् अनि टीलाई प्रेस गर्नुहोस् हजुरको ट्याब की आइहाल्छ अल्ट ओ टी अब यो ट्याब कीलाई मैले अब हेर्नुहोस् है यहाँ क्लिक गरेँ योलाई मिलाउँदैछु मैले अल्ट ओ टी अब यो ट्याबलाई क्लियर गरिदिनुहोस् क्लियर अल गरिदिनुहोस् यहाँबाट के हुन्छ हजुरको यो ट्याबहरू सबै क्लियर हुन्छ फेरि अब हामी के गर्छौँ भन्दा जस्तो हाम्रो ट्याबमा हेर्नुहोस् त यहाँ यतापट्टि देख्नुभयो भने राइटमा एउटा यो रेक्टेङ्गुलर जस्तो एउटा एङ्गल जस्तो एङ्गुलर जस्तो छ नि यहाँ यतापट्टि हेर्नुहोस् त लेफ्टतिर यो लेफ्ट ट्याब भयो यसलाई एकचोटि क्लिक गर्नुहोस् मिडल ट्याब आउँछ सेन्टर ट्याब आउँछ फेरि क्लिक गर्नुहोस् राइट ट्याब आउँछ त्यसपछि हाम्रो यो इन्डेन आउँछ डाउन इन्डेन र अप इन्डेन आउँछ त्यसपछि हाम्रो लेफ्ट ट्याब आउँछ यो एल जस्तो यसलाई हामी लेफ्ट ट्याब भनिन्छ कतै गएर क्लिक गरेर यो लेफ्ट ट्याबलाई मिलाउनुहोस् यसरी ल्याएर कहाँनिर ल्याएर राख्दा ठिक हुन्छ यो लेफ्ट ट्याबलाई मिलाउनुहोस् मैले यहाँबाट सुरु गर्दा ठिक लाग्यो यसलाई गरेर लेफ्ट ट्याबलाई मैले यहाँ ल्याएर सुरु गरेँ अब यसको मतलब के हो भन्दा एउटा ट्याब हानेपछि यहाँबाट सुरु हुन्छ कि ल हेर्नुहोस् है एउटा ट्याब हानेपछि यहाँबाट सुरु हुन्छ त्यस्तै गरेर अब अर्को सेन्टर हामीलाई अहिले चाहिएन अर्को के चाहियो भन्दा हजुरलाई यो राइट ट्याब चाहियो कहीँ गएर क्लिक गर्नुहोस् यहीँ क्लिक गरे नि हुन्छ क्लिक गर्नुहोस् कतै गएर क्लिक गरिसकेपछि सरी यो राइट ट्याबलाई हामी क्लिक गऱ्यौँ पहिला यहाँ राइट गराउनुहोस् अनि कतै गएर क्लिक गर्नुहोस् र यसलाई ल्याएर हामी यसरी सरी
राइट किलाई गरेर यसरी यसलाई पनि यसरी सार्दिनुहोस् है, यसलाई पनि यसरी यहाँ राइटमा ल्याएर सार्दिनुहोस्, अन्तिममा ल्याएर सार्दिनुहोस्। अब यति गरिसकेपछि अब हेर्नुहोस् यहाँ बिचमा गएर एउटा ट्याब हानिदिनुहोस् त, हजुरको मिलिहाल्यो यो। यसलाई मैले पुनः रिपिट गर्छु, यो एकदम इम्पोर्टेन्ट पनि छ। मैले फेरि यो ट्याबको कन्टेन्टलाई मैले सिकाउन चाहेँ। सो लेफ्ट ट्याब छ, यो लेफ्टतिर एङ्कल भएको लेफ्ट ट्याब हुन्छ, कहीँ गएर क्लिक गर्नुहोस् र यसलाई यतापट्टि कहाँबाट सुरु गर्ने हाम्रो लेफ्ट ट्याब भनेको हाम्रो सुरुको कन्टेन्ट कहाँबाट सुरु गर्ने त्यहाँ गएर लेफ्ट ट्याबलाई सेट गरिदिनुहोस्। त्यस्तै गरेर राइट ट्याब छ, कहीँ गएर यहाँ एउटा कतै क्लिक गर्नुहोस्, राइट ट्याब कहाँबाट सुरु गर्ने त्यहाँ ल्याएर छोडिदिनुहोस्, हजुरको के आउँछ राइट ट्याब आउँछ। अब एकचोटि ट्याब प्रेस गरेपछि त्यहीँ जान्छ क्या राइट ट्याब। अब त्यसलाई फेरि रिपिट हुनको लागि मैले यो बिचको कन्टेन्टलाई नि मिलाउँछु। सबैभन्दा पहिला यो अलरेडी कुनै ट्याबहरू यसमा प्रयोग गरिएको होला, सो यो लाइनमा गएर हामी के गर्छौँ अल्ट ओ टी गर्छौँ, क्लियर अल गर्छौँ। किन क्लियर गर्नु पर्यो भन्दा पहिला कुनै ट्याबहरू त्यहाँ सेट भइसकेको हुनसक्छ, अनि यो ओके गर्छौँ। अब हामी के गर्छौँ भन्दा यो जहाँसुकै होस् हामीलाई मतलब छैन, हेर्नुहोस् है, यो जहाँसुकै हुन्छ हामीलाई केही मतलब छैन। हामी अब यहाँ तीनवटा ट्याबलाई प्रयोग गर्दैछौँ। एउटा सुरुमा मैले लेफ्टलाई सेट गर्दैछु, सो यहाँ गएर लेफ्टलाई क्लिक गर्दै जानुहोस्, लेफ्ट आउँछ। अब लेफ्ट कहाँबाट सुरु गर्ने भन्दा लेफ्ट कतै क्लिक गर्नुहोस्, अब मैले लेफ्टलाई यहाँबाट सुरु गर्दैछु है। त्यसपछि अर्को हामीसँग के छ सेन्टर। सेन्टर कहाँबाट सुरु गर्ने भन्दा जस्तै हाम्रो पेजको मार्जिन 5 रहेछ भने यसलाई 2.5बाट सेन्टर सेट गरिदिएँ मैले। अब यो सेन्टरको भयो। अब राइट कहाँबाट गर्ने भन्दा 5 को छ हामीसँग, यो 5 मा गएर मैले राइट गरिदिएँ। अब यति गरिसकेपछि सुरुमा एउटा ट्याब हान्नुहोस्, यहाँ आयो, अर्को ट्याब हान्नुहोस् बिचमा आयो, र अर्को ट्याब हान्नुभयो भने सरी हानिसकेको रहेछौँ हामीले, अर्को ट्याब हान्नुभयो भने हजुरको यो तरिकाले आउँछ, जसले गर्दा हाम्रो यो कहिले पनि बिग्रिँदैन। यो कुरो एकदमै ध्यान दिनु। तर फेरि यसको समस्या कहाँनिर आउँछ भन्दा हजुरले ओरिएन्टेसन कोलम एउटा बनाइदिनु भयो भने यो ट्याब चाहिँ समस्या यो तरिकाले बिग्रिएर आउन सक्छ, किनकि यो चाहिँ चेन्ज भएन नि त। सो त्यसको लागि हजुरलाई मैले के डिटरमाइन गराएँ भन्दा यो कोलम सेट गरिसकेपछि पेज सेट गरिसकेपछि यसलाई फाइनल फर्मेटिङ गर्नुभयो भने सजिलो हुन्छ। जस्तो मानौ कि यो बिचमा हामीले अहिले मैले यहाँ बिचकोलाई ट्याब मैले कहिले पनि प्रयोग नगर्नु भनेको छु। यो फर्स्ट टर्मिनल एक्जामिनेसनलाई मैले ट्याबको प्रयोग गरेको छैन कि सेन्ट्रल अलाइनमेन्टको प्रयोग गरेको छु। यसलाई पनि मैले सेन्ट्रल अलाइनमेन्टको प्रयोग गरेको छु। सो यसलाई मैले अब के हुन्छ दुईटा कोलमबाट एउटा कोलम बनाउँदा यो बिचमै गयो किनकि यो सेन्ट्रल अलाइनमेन्ट भयो। तर यो किन गएन भन्दा किनकि हेर्नुहोस् त यो एउटा यहाँ सेट भएको छ, एउटा यहाँ भएको छ, एउटा यहाँ भएको छ। यसलाई मिलाउनु पर्यो नि फेरि यसरी सार्नु पर्यो क्या हजुरहरूले, यसरी सार्नु पर्यो। सो यसरी सारेपछि बल्ल हामीले के गर्न सक्छौँ त प्रयोग गर्न सक्छौँ। यो भनेको ट्याब हो। सो यो क्वेसन्सहरू सेट गर्ने बेलामा ट्याबलाई चाहिँ एकदमै ध्यान दिनु होला। यति गरिसकेपछि हाम्रो यो एफएम र पिएम बिग्रिँदैन। अब अर्को कुरो के हो भन्दा जस्तो यो सब्जेक्ट ग्रेड 10 भन्ने चाहिँ यो सानो वर्डमा छ। अब मैले हजुरहरूलाई यी कन्टेन्टलाई अलिकति मोर एट्र्याक्टिभ बनाउन के गर्ने, जस्तै हामी होममा जान्छौँ, अब बोर्डर राख्छौँ हेर्नुहोस् है। सो बोर्डरको लागि अघि मैले भनेको थिएँ हजुरलाई यो बोर्डरमा क्लिक गरेर बोर्डर एन्ड सेडिङ भन्ने अप्सन्समा गएर अब हेर्नुहोस् है टपमा एउटा बोर्डर डाउनमा एउटा बोर्डर एकचोटि क्लिक गरिदिए मात्रै हुन्छ। टपमा एउटा डाउनमा एउटा। अब अप्लाई टु प्याराग्राफ ठिकै छ, ओके गरिदिनुहोस्। हजुरको के भयो त यो टप र डाउन बोर्डर्स हेर्नुहोस् यो दुईटैमा के आयो त हजुरको बोर्डर आयो। सो माथिपट्टि एउटा गरेँ र मैले तलपट्टि एउटा गरेँ। त्यसको लागि हामीले के गर्नुपर्छ त यो कन्टेन्टलाई हामी के गर्न सक्छौँ सिलेक्ट गर्न सक्छौँ। ल यो माथि र तल के आयो लाइन आयो नि तल हेर्नुहोस् त। यो टाइम मिलेको रहन्छ अझै। यसलाई एक स्टेप ब्याक गरेँ मैले।
अब यसको सेन्टरको ट्याब बिग्रेको रहेछ। अब यसलाई कसरी मिलाउनु त भन्दा मैले किनकि एउटा इन्टर की प्रेस गरेँ, इन्टर प्रेस गर्दाखेरि चाहिँ अब अर्को लाइनमा गएको कारणले गर्दा यो बिग्रियो। फेरि अल्ट ओटी गर्ने, यसलाई क्लियर गरिदिने। क्लियर गर्दैछ केही हुँदैन। राइटलाई हामी पहिला लेफ्टलाई सेट गरौँ। लेफ्ट कहाँबाट सुरु गर्ने, यहाँबाट गर्ने, ठिक छ। त्यसपछि सेन्टरलाई सेट गरौँ, कहाँबाट गर्ने 2.5 मा सेन्टर, ठिक छ। त्यसपछि राइटलाई कहाँ गर्ने 5 मा गएर मैले राइटलाई गर्नु पर्यो। भनेपछि यो 5 मा गएर मैले राइटलाई गरेँ। अब यति गरिदिएपछि हजुरको के हुन्छ त, एउटा ट्याब बटनले प्रेस गर्नु भने काम हुन्छ। यसरी तल माथि चाहिँ के आयो त, धर्का आयो। अब बोर्डरिङ लगाइदिनुहोस्। यहीँबाट गरे पनि हुन्छ है बोर्डरिङ। यहीँबाट गएर यो सेडिङ अप्सनमा गएर कति पर्सेन्ट सेडिङ गर्ने हो, यहाँ 5, 10 कति पर्सेन्ट गर्नुहुन्छ, जस्तै 10% गरिदिए। यहाँबाट पनि हामी सेडिङ गर्न सक्छौँ। यति गरेपछि के भयो, हजुरको क्वेसनहरू हेर्दा कति राम्रो बन्यो। सो यो तरिकाले हामीले पर्टिकुलर क्वेसनलाई के गर्न सक्छौँ त, राम्रो बनाउन सक्छौँ। र अब आयो स्टुडेन्ट्स आर भन्ने, यसलाई हामी अझै सानो फन्ट दिन सक्छौँ। सरी, अब यो भन्दा तलपट्टि एटेम्प अल द क्वेसन भन्दा माथिपट्टि यहाँ एउटा होरिजेन्टल लाइन, एउटा लाइन तान्नु पर्यो भने के गर्ने। अघि पनि मैले भनेको थिएँ लाइन नतान्नुहोस्, यहाँ गएर बटम बोर्डर गरिदिनुहोस्। बटम बोर्डर गर्नुभयो भने हजुरको ठ्याक्कै यसको तल एउटा बोर्डर आउँछ, जसले गर्दा अब हाम्रो यहाँ क्वेसन चाहिँ के भयो त, यसलाई बोल्ड गरिदिनुहोस् एटेम्प अल द क्वेसन्सलाई। यति गरेपछि हाम्रो क्वेसन सेट भयो। तर एउटा कुरो के विचार गर्नुहोस् भन्दा, हामीले प्रत्येक प्याराग्राफमा चाहिँ लाइन स्पेसिङ एकदम छोटो गराएको छौँ भने त्यो केसमा हाम्रो यो प्रत्येक क्वेसन्सलाई हामीले के गर्नुपर्छ त, हाइलाइट गरिदिनु भयो भने, कन्ट्रोल बीले हाइलाइट गरिदिनु भयो भने मोर एट्र्याक्टिभ हुन्छ। र अर्को कुरो मैले यहाँ के जानकारी दिन चाहेँ भन्दा, जस्तो 5 × 2 = 10 यहाँ छ, 2 × 1 यहाँ छ, भनेपछि मिलेन नि त्यो दुईवटा। यसलाई पनि हामी के गर्न सक्छौँ त, मिलाउन सक्छौँ। त्यसको लागि अल्ट ओ टी अहिले जस्तो क्लियर अल गरिदिनुहोस् एकचोटि। यसलाई क्लियर गरिदिएपछि अब हामी यसलाई राइटलाई कहाँनिर लर राख्ने, जस्तो यहाँ राइट इन्डेन छ हेर्नुहोस् है। अब मैले राइटलाई क्लिक गरेर यहाँबाट सुरु गर्नु पर्यो राइटलाई। अब मैले यहाँबाट सुरु गर्नु पर्यो भने तपाईँको राइट कहाँबाट सुरु हुन्छ त, सरी यहाँ मिस उस भएछ, एक स्टेप माथि गएछ, केही फरक पर्दैन। अब लेफ्टलाई पनि डिटरमाइन गर्नु पर्यो, त्यो भएर बिग्रियो है। अब लेफ्टलाई हामी कहाँबाट सुरु गर्न सक्छौँ, यहाँबाट हामी लेफ्टलाई के गर्न सक्छौँ, सुरु गर्न सक्छौँ। सो यसलाई मैले एक्चुअली कन्ट्रोल जेड गरेँ, फेरि कन्ट्रोल जेड गरेँ, अब पुरानै स्थितिमा ल्याएँ मैले। अब यो सुरुमा लेफ्टलाई मैले डिटरमाइन गरेँ, यहाँबाट लेफ्ट डिटरमाइन भयो। त्यसपछि मैले यहाँ गएर राइटलाई के गरेँ त, डिटरमाइन गरेँ। यो अलरेडी फर्मेटिङ बिग्रियो। यस्तो केसमा हामी के गर्नुपर्छ भन्दा, अघिकोलाई अल्ट ओ टी गर्ने, फर्मेटिङलाई क्लियर गर्ने, ओके गर्ने। यति गरिसकेपछि अब फेरि हामी यहाँ गएर लेफ्टलाई लेफ्ट दिन सक्छौँ, राइटलाई राइट दिन। लेफ्ट यहाँबाट सुरु भयो। अब त्यस्तै गरेर राइट कहाँनिर गरिराख्ने त, राइट यहाँनिर लगाइराख्ने। यति गरेपछि हजुरको यहाँ आयो। अब यही फर्मेटलाई यतिको फर्मेट बनाइयो। अब यही फर्मेटलाई प्रत्येक लाइनमा कपी गर्न सकिन्छ। कन्ट्रोल सिफ्ट र सीले कपी गर्छ फर्मेट कपी। यहाँ गएर कन्ट्रोल सिफ्ट र भी गरिदिनुहोस्, यो फर्मेट के हुन्छ, कपी हुन्छ र ट्याब कीले गर्नुहोस् अनि काम गर्छ। यहाँ पनि नम्बर छ हेर्नुहोस् है, यसलाई पनि अब बोल्ड गर्नु पर्यो। कन्ट्रोल यसलाई सिलेक्ट गर्नु पर्दैन, यहाँ गएर क्लिक गर्नुहोस्, कन्ट्रोल सिफ्ट र भी गरिदिनुहोस्, यो फर्मेट आफै के हुन्छ, कपी हुन्छ। अब यो नम्बरिङ पनि सबै इक्वलली आउने भयो। कन्ट्रोल सिफ्ट भी गरिदिनुहोस्, यो नम्बरिङहरू के आउँछ त, इक्वलली। यो तरिकाले हामी कुनै पनि नम्बरिङलाई इक्वल गर्न सक्छौँ। यसको लागि हामी ट्याबको की प्रयोग गर्न सक्छौँ, जसले गर्दा हेर्नुहोस् कि नम्बरिङका पोजिसनहरू इक्वल हुन्छ। अब यहाँ पनि गएर प्रत्येकचोटि ट्याब मिलाउनु पर्दैन। माथिकोलाई मैले क्लिक गरेको नि त, कन्ट्रोल सिफ्ट र सी गरेपछि कपी हुन्छ। यहाँ गएर कन्ट्रोल सिफ्ट र भी गरेपछि पेस्ट हुन्छ त्यो फर्मेट। ल यति गरिदिएपछि हजुरको के हुन्छ त, यो फर्मेट पनि मिलेर आउँछ।
सो यो तरिकाले हामीले कुनै पनि पर्टिकुलर क्वेसन्सलाई चाहिँ हामी मोर एट्र्याक्टिभ बनाउन सक्छौँ, स्टुडेन्ट फ्रेन्डली बनाउन सक्छौँ। सो जुनसुकै क्वेसनलाई पनि हामीले बुलेटिङ र नम्बरिङको द्वारा कुनै क्वेसन पेपरहरू हामीले टाइप गऱ्यौँ भने हामी यो तरिकाले पर्टिकुलर फर्मेटमा ल्याउन सक्छौँ। यसमा कुनै क्वेसनियरहरू छ? अनि एउटा कुरो मैले जस्तै अब मानौ हेर्नुहोस् है, अब हजुरहरूको चाहिँ प्रिन्ट गर्दा कहिले कहिले समस्या के आउन सक्छ भन्दाखेरि यो बिचमा त क्वेसन बनाउनु भयो, ठ्याक्क कहिले कहिले पेपर काट्न पर्छ बिचबाट। यो पेपर बिचबाट काट्दाखेरि चाहिँ कहिले कहिले नमिल्ने कन्डिसनहरू आउन सक्छ। त्यो केस कस्तो बेला आउँछ भन्दा जस्तो तपाईँ A4 लेटर साइजमा यहाँ लेआउटमा गएर साइज चाहिँ के गर्नुहुन्छ, लेटर साइजमा पेपर बनाउनुहुन्छ अनि A4 साइजमा प्रिन्ट गर्नुहुन्छ। त्यो गर्दा एउटा समस्या आउँछ। त्यही भएर हामीले कुन पेपर साइजमा प्रिन्ट गर्ने हो त्यो पेपर साइज बनाउनु पर्यो। अब यो कोलमको बिचमा धर्का ल्याउनु पर्यो, अब छुट्याउनु पर्यो। यो धर्का ल्याउन के गर्ने हेर्नुहोस् है, कोलममा धर्का ल्याउनको लागि हामीसँग दुईटा तरिका छ। एउटा यो कोलम्समा जाने, हेर्नु लेआउटको कोलम्समा गएर मोर कोलममा जाने र यहाँ लाइन बिट्विन भन्ने अप्सन छ, यहाँ क्लिक गर्दैछ धर्का आइहाल्यो। हेर्नुहोस् है बिचमा धर्का आयो। यो धर्का चाहिँ एकदम राम्रो हुन्छ। हामीले त्यो लाइन ल्याएर गर्नु भनेको त्यो चाहिँ गुड स्किल मानिँदैन, गुड टेक्निक मानिँदैन। सो कोलमबाट गर्न सकिन्छ। अर्को तरिका भनेको यहाँ जस्तो होममा छौँ भने हामी त्यो लेआउटमा गएर कोलमको प्रोपर्टिजमा जानु पर्दैन, यहीँ गएर डबल क्लिक गरिदिनुहोस् कोलम खुलिहाल्छ है। यहाँ गएर डबल क्लिक गरिदिनुहोस् कोलम खुल्छ। अब यहाँ लाइन इन बिट्विनमा गएर राखिदिनुहोस्। अब बिचमा के आउँछ, लाइन आउँछ। अब यस्तै गरेर हजुरहरूले अब के गर्न सक्नुहुन्छ भन्दा बोल्डका कुराहरू त कन्ट्रोल बी गरेपछि बोल्ड गर्न सकिहाल्नुहुन्छ। लास्टमा यहाँ बेस्ट अफ माइन्ड लेखेको रहेछ, बेस्ट अफ लक, गुड लक। अब यसलाई कन्ट्रोल ई गरिदिए बिचमा आउँछ। फोन साइजलाई बढाउन कन्ट्रोल र बिग ब्राकेटको प्रयोग गर्न सक्नुहुन्छ। सो यो तरिकाले हामीले ट्याब सेटिङ फेरि भन्दै हुन्छ सरले थोरै सर, कुन सर ट्याब सेटिङको कुरो थोरै सरले जिज्ञासा राखिरहनु भएको छ सर। हुन्छ सर, हुन्छ। जस्तै मैले नयाँ पेजमा गरेर देखाउँ है ट्याब सेटिङ। यसैमा गर्न न त। ठिक छ सर, मैले अब ट्याब सेटिङको एकचोटि यो माथिको ट्याब सेटिङलाई गरेर देखाउँछु। मैले यहाँ माथिको हो यो सरलाई समस्या भएको जस्तो लाग्यो मलाई। यसलाई नि निकै टेक्निकल कुरा हो यो। म यसलाई अल्ट ओ र टी गरेर यसलाई क्लियर गरिदिएँ है। ल यो क्लियर भयो। क्लियर हुने बित्तिकै यो भयो। समस्या कहाँनिर आउँछ भन्दा जस्तो मैले उसलाई पनि हटाइदिन्छु, यो लाइनलाई पनि हटाइदिन्छु। बोर्डर एन्ड सेडिङमा मैले अहिले नन गरिदिएँ र यो सेडिङलाई पनि मैले के गरिदिन्छु यहाँबाट नो कलर। ल यस्तो छ हाम्रो क्वेसन्स। हेर्नुहोस् है, अब मैले हजुरलाई के गर्न खोजेँ भन्दा माथिकोमा हामीलाई के छ त एउटा लेफ्ट र एउटा राइट। हेर्नुहोस् है, अब म अझै पेपर साइजलाई थोरै ठुलो बनाउँछु। यतिको साइज हजुरहरूलाई भिजिबल पनि होला। ल अब यसलाई मैले ट्याब की प्रयोग गरेँ नि त हुन्छ। तर यस्तो आउँछ कि ट्याब कीको प्रयोग गर्दा हजुरको यो फर्मेटिङ बिग्रिन्छ, इक्वल नआउन सक्छ कहिले कहिले। अहिले त आयो, कहिले कहिले नआउन सक्छ, यो तरिकाले बिग्रिन सक्छ। सो त्यो केसमा हामीले के गर्न सक्छौँ भन्दा यो जता राखे नि हुन्छ, हामीले ब्याक गर्नै पर्छ भन्ने छैन। यत्तिकै भयो नि केही फरक त पर्दैन। अब हामीले के गर्छौँ भन्दा जस्तै मानौँ यो माथिकोलाई मिलाउनु पर्यो। यहाँ माथि गएर क्लिक मात्र गरिदियो हुन्छ। अल्ट ओ र टी हानेपछि हजुरको ट्याब आउँछ। एकचोटि क्लियर गर्नुहोस्। यति गरेपछि भइहाल्यो, क्लियर भयो। अब यसलाई नयाँ सेट गर्नु पर्यो भने हजुरको यहाँ हेर्नुहोस् है, यो इन्डेन भनिन्छ यसलाई। यो भनेको इन्डेन हो। इन्डेनले चाहिँ कहाँबाट अक्षर सुरु गर्ने यी कुराहरू चाहिँ इन्डेनले जनाउँछ। जस्तै यहाँबाट हाम्रो अक्षर सुरु हुन्छ। यो ट्याब भनेको कस्तो भन्दा एकचोटि एउटा ट्याबलाई प्रयोग गर्दा कहाँनिर गएर पोजिसन सुरु हुने, अर्को ट्याब गर्दा कहाँ जाने, त्यति कुरो मात्रै हो। सो ट्याब तीनटा तरिकाको हुन्छ, एउटा लेफ्ट, सेन्टर र राइट। हामीले यहाँ प्रयोग गर्ने तीनटा। जस्तो लेफ्टमा क्लिक गरेँ, यो लेफ्ट हो। कहाँनिर कतै यहाँनिर गएर क्लिक गरेँ मैले अहिले।
जहाँ कहीँ क्लिक गर्न सक्नुहुन्छ हजुरले। यहाँ क्लिक गरेपछि यस्तो लेफ्ट आउँछ, यसलाई सारेर कहाँनिरबाट सुरु गर्ने भन्दा यहाँबाट सुरु गर्न मन लाग्यो अथवा यहाँबाट गर्न मन लाग्यो, हजुरको इच्छा हुन्छ। जस्तो यहाँबाट सुरु गर्नु पर्यो भने यो सुरुको ट्याब यहाँबाट सुरु गर्नु हेर्नुहोस् है, यहाँबाट मैले सुरुको ट्याबलाई सुरु गरेँ। अर्को ट्याब के चाहियो मलाई, अब यहाँ राइट चाहियो। राइटलाई मैले कहाँनिर लगेर राखेँ भन्दा अन्तिममा लगेर राखेँ यहाँ। अब यति गरेपछि हजुरको एकचोटि ट्याब हटाइदिनुहोस्, यो लास्टमा गएर सेट हुन्छ। अब त्यस्तै गरेर यहाँ पनि त्यस्तै बनाउनु पर्यो। यहाँ 3टा छ, फेरि यहाँ यो 3टाको लागि पनि अल्ट ओ र टी हटाउनुहोस्, क्लियर गरिदिनुहोस्। क्लियर गरेपछि पुरानो ट्याब क्लियर हुन्छ सेटिङ। अब यहाँ गएर पहिला के गर्नुहोस्, लेफ्ट ट्याब लाउनुहोस्। लेफ्ट ट्याब कहाँबाट सुरु गर्ने भन्दा यताको र यताको इक्वल हुनु पर्यो, यहाँबाट गर्नु पर्यो। त्यसपछि सेन्टर कहाँनिर गएर हामीलाई सेन्टर हुन्छ जस्तो लाग्छ भन्दा हाम्रो 5 भनेपछि यो 2.5 मा जाँदा हाम्रो सेन्टर हुन्छ। त्यस्तै गरेर अब हामीलाई यो इन्चमा गाह्रो भयो भने हामी सेन्टिमिटरमा पनि गर्न सक्छौँ, त्यो आफ्नो टेक्निक अनुसार हुन्छ। अब मैले यहाँ लिएर गएँ। अब हेर्नुहोस् है, अब मैले ग्रेड 10 भन्ने के छ त, एकचोटि ल मैले यसलाई चाहिँ के गरेँ त यहाँनिर लिएर गएँ। अब हेर्नुहोस् यहाँ एउटा ट्याब प्रयोग गरेँ। अब यो पिएम चाहिँ, अब यो पिएम यस्तो भयो भने फेरि अर्को ट्याब प्रयोग गर्नुहोस्। यहाँ अटोमेटिकली यो ट्याबले सेटिङ गर्छ। अघि यो पिएम हराएको थियो, याद गर्नुभएको थियो हजुरहरूले। हराए पनि हामी डराउनु पर्दैन, तलपट्टि लुकेको हुन्छ, प्रिन्ट गर्दा डबल प्रिन्ट भएर आइदिन्छ कि कहिले कहिले। हामी एकचोटि डिलिट बटनलाई प्रेस गऱ्यौँ भने आइहाल्छ। यो तलपट्टि गएको थियो, हाम्रो ट्याब पोजिसनभन्दा अर्को पोजिसनमा गएर हराए जस्तो फिल भएको हामीलाई, त्यसलाई डिलिट की प्रयोग गर्नुभयो भने हुन्छ। सो माथिल्लोमा हामीले लेफ्ट र राइट ट्याबको प्रयोग गऱ्यौँ, तलपट्टि हामीले के गर्यौँ त लेफ्ट सेन्टर र उसको प्रयोग गऱ्यौँ। त्यस्तै गरेर यहाँ पनि त्यही प्रयोग गऱ्यौँ। यहाँ पनि मैले के गरेँ भन्दा अब प्रत्येकचोटि हेर्नु न, अब जस्तो मानौँ मैले यो ट्याबलाई हटाइदिन्छु अल्ट ओटी गरेर। हटाउँदाखेरि हामीले प्रत्येकचोटि क्वेसन बनायो, एउटा ट्याब दुईटा ट्याब हान्यो अनि बिग्रिन्छ क्या हाम्रो ट्याबलाई क्लियर गरिदिँदाखेरि। अझै म यो राम्रोसँग क्लियर भएको रहेछ क्या, ल क्लियर गरिदिएँ। अब हेर्नुहोस् मैले एउटा ट्याब हाने, अर्को ट्याब हाने, अर्को ट्याब हाने, इक्वल नहुन सक्छ क्या क्वेसनको लेन्थले गर्दा। त्यो केसमा हामीले के गर्ने भन्दा यहाँ गएर एउटा राइट ट्याब गरिदिनुहोस्, एउटा लेफ्ट ट्याब कहाँबाट क्वेसन सुरु हुने हो त्यो लेफ्ट ट्याब गरिदियो भयो भने यहाँबाट सुरु भएछ। त्यस्तै गरेर अर्को राइट ट्याब गरिदिनुहोस्। राइट ट्याब भनेपछि अन्तिममा गएर सुरु हुने तरिकाले। सरी मैले लेफ्टलाई गरेछु, यहाँ लेफ्टमा आएछ। अब गएर यहाँ गएर राइटलाई चुज गर्नु पर्यो। सुरुमा लेफ्ट सेट गरेँ, अब राइटमा जाने, राइटमा गएर यो क्वेसन्सलाई यो तरिकाले हामी यहाँ ल्याउन सक्छौँ। अब यति सेट भइसकेपछि त्यो 1 डट लेखेँ मैले। यो 2-3 चोटि ट्याप गरेको भएर समस्या आएको। एकचोटि अल्ट ओ टी गरेँ, यसलाई क्लियर अल गरेँ। त्यसपछि मैले बुलेटिनमा क्लिक गरिसकेपछि यो कन्टेन्टमा सुरुमा मैले लेफ्टलाई मैले असाइन गरेँ। सो लेफ्ट ट्याब मेरो कहाँबाट सुरु गर्ने भन्दा लेफ्ट ट्याब यहाँबाट सुरु गरेँ। त्यसै गरेर मैले राइट कहाँबाट सुरु गर्ने त राइट गएर मैले राइटमा जानु पर्यो। राइट मैले लगभग यहाँबाट यसरी सुरु गर्नु पर्यो भने मैले राइट यहाँ सुरु गरेँ। ल अब यति गरिसकेपछि मैले 1 मा मेरो यो इन्डियनको पोजिसन हेर्नु त कति उता गएछ। अच्छा किन मानेन?
हाम्रो भोलि पनि यही क्लास कन्टिन्यू हुन्छ नि खेम सर? हुन्छ सर, हुन्छ। त्यही भएर अब सरहरूले गर्नु अभ्यास गर्नुहुन्छ सर। अब आजलाई अब सकौँला त। ठिक छ, अब हामीले यसरी ट्याब डिफाइन गरिसकेपछि अब एउटा ट्याब हानेपछि यो तरिकाले हुन्छ। अब जस्तै मानौँ कि एउटालाई सेट गरेपछि अर्कोलाई केही गर्नै परेन, कन्ट्रोल सिफ्ट र सी गरे कपी हुन्छ। अब यहाँ गएर मैले मानौँ कि अब यतापट्टि ल्याउनु पर्यो। अब यसको त सेटिङ मिलेको छैन। अब यसलाई सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट र भी गर्नुभयो भने हजुरको एउटा ट्याब अचाडेपछि ठ्याक्कै त्यही पोजिसनमा जान्छ। सो यो ट्याब मिलाउने भनेको मतलब एकचोटि ट्याब भन्दा कति डिस्टेन्समा चाहिँ कर्सरलाई मुभ गराउने भन्ने कुरो ट्याबले डिटरमाइन गर्छ। ल, सो यो तरिकाले हामीले के गर्न सक्छौँ भन्दा पर्टिकुलर डकुमेन्ट्सलाई चाहिँ क्वेसनलाई चाहिँ हामी यो तरिकाले सेटिङ गर्न सक्छौँ। र हामी अघि 5 पेजको क्वेसन्सलाई हामी कतिमा ल्यायौँ त 2 पेजमा मोर एट्र्याक्टिभ फर्ममा हामीले क्वेसन्सलाई ल्याउन सक्छौँ। सो घनश्याम सर, आजको क्लास मैले यहीँ अन्त्य गरेँ। साथीहरूको जिज्ञासालाई र मैले साथीहरूलाई एउटा प्रोजेक्ट वर्कको रूपमा चाहिँ आज सिकाइएको कुराबाट एउटा क्वेसन पेपर 50 मार्क्सको भए पनि साथीहरूले भोलिको दिनमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। त्यो 50 मार्कको क्वेसन लिएर आउनको लागि चाहिँ मैले असाइनमेन्ट वर्क र प्रोजेक्ट वर्कको रूपमा चाहिँ शिक्षक साथीहरूलाई अनुरोध गरेँ। सो यही वेमा हजुरहरूले चाहिँ क्वेसन ल्याइदिनु होला। मैले यसलाई पनि रेकर्ड गरेर राखेको छु। यो रेकर्डिङलाई मैले मेरो युट्युब च्यानलमा हालिदिने छु, अथवा अहिले घनश्याम सरले पनि भन्नुभएको छ यसलाई, यो लिङ्कलाई हामी प्रोभाइड गर्नेछौँ र त्यसलाई